च्याप्टर 3 को यो च्याप्टर चाहिँ अलिकति इम्पोर्टेन्टै हो है। तिमीहरूको अब जस्तै 32 पास मार्क्समा 16 नम्बर नै यो च्याप्टर 3 बाट आउँछ भनिसकेपछि करिब 50% मार्क्स चाहिँ तिमीहरूले यो च्याप्टर मात्रै पढ्यो भने पनि ल्याउन सकिन्छ है। धेरै मार्क्स ल्याउने इन्ट्रेस्ट गर्ने मान्छेलाई त सबै चिजलाई चाहिँ इक्वल्ली इम्पोर्टेन्ट दिएर पढ्न पर्यो होइन। कसैलाई चाहिँ होइन। अब सबै इक्वल्ली इम्पोर्टेन्ट दिँदा दिँदै पनि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि चाहिँ एक्जाममा अब गाह्रो आफूले नहेरेको टपिकको क्वेसन आएर फेल हुने प्रोबाबिलिटी हो नि त अनि धेरै छन् होइन। त्यो भएर अब यो च्याप्टरलाई चाहिँ विशेष ध्यान दियो भने लगभग 5 नम्बर मात्रै ल्याउनको लागि पनि 50% मार्क्स चाहिँ यही च्याप्टरबाट आउँछ है। दुईटा क्वेसन हुन्छ, एउटा चाहिँ डेरिभेसन आउँछ, एउटा न्युमेरिकल आउँछ यो च्याप्टरबाट। अथवा कहिलेकाहीँ अब 3वटा क्वेसन पनि सोध्न सक्छ। तिमीले त्यो ओल्ड क्वेसनहरू हेर्न सक्छौ है। त्यसको लागि चाहिँ ओल्ड क्वेसनहरूमा हेरेर अब मैले चाहिँ लगभग सबै यहाँ भएको कभर गराउँछु। तिमीले ओल्ड क्वेसन अनुसार हेरेर प्रिपेयर्ड चाहिँ हुनु पर्यो। र आज चाहिँ सबैजनाले के गर्नु पर्यो भन्दाखेरि अब यो अरू दिनको क्लासको जस्तो यो च्याप्टर 3 लाई चाहिँ हेरेर अथवा चाहिँ मैले के भन्छु भन्नेसँग मात्रै रिलेटेड हुनुहुन्न नि। तिमीले आफैले लेख्यौ भने हैन अझ मोर इफेक्टिभ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले कपी पेन साइडमा राखेर लेख्दा हुन्छ है यसको चाहिँ। अब यो च्याप्टर 3 मा चाहिँ ल्याटरल अर्थ प्रेसर थ्योरी एन्ड रिटेनिङ वाल भनेर भनेको छ। के हो त्यो भन्दाखेरि जस्तै यो दुईटा टर्महरु चाहिँ एकअर्कासँग चाहिँ रिलेटेड छन् कि यो ल्याटरल अर्थ प्रेसर थ्योरी र रिटेनिङ वाल भनेको। जस्तै के हुन्छ भन्दाखेरि तिमीहरूले अब धेरै ठाउँमा देखिसकेका छौ, विशेष गरी यो रोडहरुको हाइवेहरुको जुन हिल साइडपट्टि हैन, अथवा चाहिँ तिमीहरूको त्यो रोडकै पनि तल जुन अर्को हिलको अपोजिट साइडपट्टि पनि के हुन्छ रिटेनिङ वाल, त्यो रोडलाई चाहिँ रिटेन गर्नको लागि चाहिँ त्यहाँ एउटा स्ट्रक्चर चाहिँ कन्स्ट्रक्सन गरिन्छ। त्यो स्ट्रक्चरलाई नै हामीले रिटेनिङ वाल भनेर भन्छौँ। त्यहाँ वालहरु तिमीले देख्न सक्छौ हैन। जस्तै अब रिटेनिङ वाल चाहिँ विशेष गरी कस्तो टाइपको खालको हुन्छ भन्दाखेरि यस्तो खालको रिटेनिङ वाल हुन्छ हैन। अनि यसको ब्याक फिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो सोइल हुन्छ। यो सोइलको कारणले गर्दाखेरि के हुन्छ भन्दा ल्याटरल फोर्स चाहिँ नि प्रोड्युस हुन्छ यहाँ है, अथवा डेभलप हुन्छ। ल्याटरल लोड चाहिँ डेभलप हुन्छ यसरी। अब यदि यो ल्याटरल लोड हामीले रेसिस्ट गराउन सकेन भने के यसको चाहिँ के हुन्छ भोलि अब यो साइडमा त हाम्रो रोड हुन्छ यहाँनेर है। अब यो सर्टेन अब यो उसमा चाहिँ यहाँ रोड होला अथवा अरू केही होला हैन। अब रिभर प्रोटेक्सनको लागि पनि हुन सक्छ। जुनसुकै पनि कुरामा चाहिँ हामीले यो बनाउन सकिने भयो है, रिभर प्रोटेक्सनको लागि, रोडको लागि। अरू अब हाइड्रो पावरहरुमा चाहिँ जस्तै ड्यामहरु प्रोटेक्सनको लागि, रिजर्भरहरु बनाउने बेलामा त्यो ल्यान्डस्लाइडहरु नहोस् भन्नको लागि अब हरेक ठाउँमा यस्तो खालको टाइपको स्ट्रक्चर हामीले बनाउन सकिन्छ। जसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो हिल साइडपट्टिबाट आएको सोइलको लोडलाई रेसिस्ट गर्ने है, हिल साइडपट्टिबाट भएको लोडले सोइलले चाहिँ आफै सेल्फ त्यो लोड चाहिँ एक्जर्ट गर्छ हैन। ल्याटरल लोड एक्जर्ट गर्छ यसले। त्यो ल्याटरल लोड रेसिस्ट गर्नको लागि यो स्ट्रक्चर बनाइन्छ, जुन स्ट्रक्चर त्यसलाई चाहिँ हामीले के भनिन्छ रिटेनिङ वाल भनेर भनिन्छ। त्यही भएर यसको टपिकै के छ ल्याटरल अर्थ प्रेसर थ्योरी एन्ड हैन। अब यो अर्थले दिने प्रेसरलाई नै हामीले के भनिन्छ ल्याटरल लोड भनेर भनिन्छ है, अथवा होरिजेन्टल लोड अब के भनेर बुझिन्छ त्यो हिसाबले। जुन अर्थले दिने प्रेसर लाई चाहिँ रिटेन गर्ने स्ट्रक्चर जुन हुन्छ त्यसलाई हामीले के भनिन्छ अर्थ प्रेसर के अरे रिटेनिङ वाल भनेर भन्छौँ है। अब यो त्यही भएर यो टपिक चाहिँ अर्थ प्रेसर थ्योरी एन्ड रिटेनिङ वाल भनेको कारण थियो। अब यो अर्थ प्रेसर चाहिँ अब डिफ्रेन्ट केस। अब एउटा होरिजेन्टल लोड हुने बेलामा कस्तो हुन्छ, इन्क्लाइन स्लोप हुने बेलामा कस्तो टाइपको अर्थ प्रेसर डेभलप हुन्छ हैन। अर्को चाहिँ तिमीहरूको अब यो रिटेनिङ वाल चाहिँ एट रेस्टको केसमा के हुन्छ, एक्टिभको केसमा के हुन्छ, प्यासिभको केसमा के हुन्छ भन्ने कुराहरू धेरै कुराहरू यो च्याप्टरमा चाहिँ हामीले कभर गर्छौँ है। र यो विशेष गरी रोड साइडहरुमा तिमीले देख्न सक्छौ है। अब यो काठमाडौँतिर जाने बेलामा बाटोमै पनि धेरै हामी देखिन्छ यो रिटेनिङ वालहरु। डिफ्रेन्ट टाइप्स अफ रिटेनिङ वालको पनि डिफ्रेन्ट टाइप्सहरु हुन्छ। यहाँ देख्न सक्छौ तिमीहरूले
एउटा ग्राभिटी वाल भनेर छ। यसको आफ्नो सेल्फ वेटले गर्दाखेरि जुन यो वाल छ, यो वालको सेल्फ वेटले आएको जुन अर्थ प्रेसर आएको हुन्छ त्यो अर्थ प्रेसरलाई चाहिँ रेसिस्ट गर्ने हो है। त्यसलाई नै हामीले के भन्छ ग्राभिटी वाल भनेर भन्छौँ। र अब यो चाहिँ तिमीहरूको स्टोन मेसिनरी मात्र अथवा ब्रिक मेसिनरीहरू मात्रै गरेर कन्स्ट्रक्सन गरिन्छ। यसको चाहिँ बेस एकदम ठुलो हुन्छ है, यो वाल पनि हेर्दाखेरि ठुलो हुन्छ र यसमा रेन्फोर्समेन्टहरू युज गरिँदैन। जस्ट प्लेन कङ्क्रिट अथवा स्टोन मेसिनरीहरू युज गरेर हामीले यो टाइपको खालको ग्राभिटी वाल चाहिँ कन्स्ट्रक्सन गर्छौँ। अर्को सेमी ग्राभिटी वाल भनेर छ। सेमी ग्राभिटीमा यसको पनि बेस चाहिँ ठुलै हुन्छ तर हाम्रो इनर पोर्सनपट्टि मात्र रेन्फोर्समेन्ट राखेर यो टाइपको वाल कन्स्ट्रक्सन गरिन्छ र यसमा जुन कङ्क्रिटको क्वान्टिटी चाहिँ हामीले घटाउन सकिन्छ रेन्फोर्समेन्ट युज गर्ने भइसकेपछि है। कम्प्रेसन रेसिस्ट गर्नको लागि त तिमीहरूको यो नै चाहियो, कङ्क्रिट नै चाहियो। अब टेन्सन फोर्स रेसिस्ट गर्नको लागि चाहिँ के गर्नु पर्यो, एकदम ठुलो बेस भएको ठुलो स्ट्रक्चर चाहिँ हामीले बनाउनु पर्दैन, त्यसको साइज चाहिँ हामीले रिड्युस गर्न सकिन्छ है। त्यसपछि अब टोटल्ली क्यान्डिलिभर रिटेनिङ वाल बनाउनको लागि अब यस्तो खालको हुन्छ। यसमा चाहिँ टोटल्ली रेन्फोर्समेन्ट युज गरिन्छ, रेन्फोर्समेन्ट र कङ्क्रिट हैन। अब यसमा चाहिँ के हुन्छ, साइज हेर्दाखेरि सानो हुन्छ, इकोनोमिक हैन। अब इकोनोमिक पनि हुन्छ भनौँ हैन। अब क्वान्टिटी अफ कङ्क्रिट चाहिँ नि इन कम्पेरिजन टु ग्राभिटी वाल चाहिँ लो लाग्ने, थोरै लाग्ने भएको कारणले गर्दाखेरि अलिकति इकोनोमिक मानिन्छ है। र यसको अब यहाँ रेन्फोर्समेन्ट युज हुने भएको कारणले गर्दाखेरि रेसिस्टिङ क्यापासिटी पनि क्यान्टिलिभर रिटेनिङ वालको चाहिँ बढी नै हुन्छ। अब यसको चाहिँ हामीले पछि यो न्युमेरिकलहरू पनि गर्छौँ, ग्राभिटी रिटेनिङ वालको, क्यान्टिलिभर रिटेनिङ वालहरूको हामीले न्युमेरिकलहरू गर्छौँ यो च्याप्टरमै। र अर्को छ काउन्टर फोर्ट वाल है। अब यो डिफरेन्स चाहिँ के हो भन्दाखेरि यो जस्तै क्यान्टिलिभर वाल, ग्राभिटी वालहरू भनेको 6 मिटरसम्मको हाइटसम्मकोलाई मात्र हामीले यो डिजाइन गर्न सकिन्छ है। त्योभन्दा माथिको हाइटको यदि हामीले रिटेनिङ वाल डिजाइन गर्नु पर्यो भने हामी त्यसपछि यो काउन्टर फोर्टकोमा जान्छौँ है। काउन्टर फोर्ट यस्तो खालको इन्क्लाइन पोर्सनको यहाँ वालहरू ला जस्तो देखिन्छ त्यसमा चाहिँ है। त्यसपछि यो काउन्टर फोर्ट चाहिँ यदि ग्रेटर देन 6 मिटरको हामीले 10 मिटर 12 मिटरसम्म जान सकिन्छ है। यो रिटेनिङ वाल चाहिँ यो काउन्टर फोर्ट रिटेनिङ वाल हामीले डिजाइन गर्यो भने पछि यो फिल्डको कुरा भयो है। ल तिमीहरूले यो काठमाडौँतिर जाने बाटोमा अथवा जुनसुकै पनि रोडको साइडहरूमा यस्तो खालको वालहरू देखिरहेको हुन्छ सबै ठाउँमा हैन, देखिन्छ सबैले। यो वाल जुन यो स्टोन मेसिनरी युज गरेर वाल कन्स्ट्रक्सन गरेको छ र यसले के गरेको छ भन्दाखेरि यो माथितिरपट्टिको जुन लोड छ अर्थ लोड हैन, अर्थ लोड मात्र लगाएर यहाँ सरचार्ज लोडहरू पनि छ, जस्तै ट्रीको लोडहरू पनि के हुन्छ ट्रान्सफर हुन्छ यता हैन। यसलाई चाहिँ के गरेको छ यो रिटेनिङ वालले त्यो अर्थ प्रेसरलाई रेसिस्ट गरेको छ है। यदि यहाँ रिटेनिङ वाल नभएको के हुन सक्थ्यो, यो स्टिप अब यो स्लोप चाहिँ अब ल्यान्डस्लाइड हुने हैन, यसले चाहिँ रोडलाई ड्यामेज गराउन सक्थ्यो। र यो यसको जुन हेलो स्लाइड शेयर भएको छ सर? भएको छैन र? यहाँ त शेयर भइरहेछ, अरू कसकोमा आएन ल भन त। ल आयो राजकुमार? छैन, नेटवर्कले गर्दा होला, एकचोटि लिभ गरेर गर्छु म। ल है, यो वाललाई चाहिँ हामीले रिटेनिङ वाल भनेर भन्छ है। र यो रिटेनिङ वालमा लाग्ने जुन यो ब्याकफिल भनेर भन्छ त्यसलाई, ब्याकफिल मेटेरियलहरूबाट लाग्ने जुन होरिजेन्टल लोड हुन्छ त्यसलाई नै हामीले ल्याटरल अर्थ प्रेसर भनेर भन्छौँ। ठिक छ? त्यस्तै अर्को छ, अब यसको पनि डिफ्रेन्ट सेपको हुन्छ हैन। अब यो स्टोन मेसिनरीको भयो, यो ग्राभिटी रिटेनिङ वाल हो यो चाहिँ। अब अर्को चाहिँ यो एल सेप को छ, यो एल सेप रिटेनिङ वाल हो यो हैन। अब यसको आफ्नो प्रपोज अब कस्तो ठाउँमा चाहिँ अब जस्तै यो प्रपर्टी लाइनमै चाहिँ बनाउनु पर्यो हामीले, अब जस्तै भने यसरी अब अर्कोको यतापट्टि जस्ट यसको अर्को साइडमा चाहिँ अर्कोको जग्गा लेन्थ छ भने अब यो प्रपर्टी लाइनमै चाहिँ हामीले चाहिँ रिटेनिङ वाल कन्स्ट्रक्सन गर्न पर्यो हैन। अनि त्यस्तो बेलामा चाहिँ हामीले यो एल सेपको रिटेनिङ वाल चाहिँ बनाउँछौँ है। यो चाहिँ प्रिकास्ट रिटेनिङ वाल रहेछ यो चाहिँ है। त्यसै अझ यसलाई एकदम अब यो एनिमेटेड फिगर अनुसार हामीले हेर्ने हो भने यस्तै देखिन्छ। यो ब्याकफिल भयो हैन। अब त्यसपछि यो चाहिँ तिमीहरूको क्यान्टिलिभर कङ्क्रिट रिटेनिङ वाल हो
यसलाई हामीले हेर्दाखेरि यहाँ हेर्न सक्छौ तिमीले फाउन्डेसन फुटिङ चाहिँ यसरी छ र यो क्यान्टिलिभर माथिसम्म भयो हैन रेन्फोर्समेन्ट स्टिल रेन्फोर्समेन्ट युज भएको छ र यहाँनिर एउटा विप होल भन्ने छ विप होल चाहिँ किन राखेको भने जस्तै यो जुन ग्राभेल ब्याकफिल गरिएको छ माथिबाट आएको जुन वाटर चाहिँ यहाँ तल चाहिँ के हुने भयो एब्जर्ब भएर तल बसेको हुन्छ र यदि हामीले त्यो विप होलहरु राखेर त्यो वाटरलाई चाहिँ त्यहाँबाट हामीले एक्सक्लुड गराउन सकिएन भने के हुन्छ भने त्यसको त्यो जुन ल्याटरल अर्थ प्रेसर चाहिँ इन्क्रिज हुन्छ के त्यति बेला है वाटरले गर्दाखेरि पनि इन्क्रिज हुन्छ त्यो इन्क्रिज भयो भने त के हुने भयो त्यो चाहिँ अब हामीले त सर्टेन त्यो सोइलको प्रपर्टी स्टडी गरेर त्यसको आधारमा हामीले त्यो रिटेनिङ वाल डिजाइन गरिएको हुन्छ अब त्यसको चाहिँ प्रपर्टी चेन्ज हुन्छ अब वाटर चाहिँ त्यहाँ पछाडि डिपोजिट भएर बस्यो भने के हुने भयो त्यो वाटरले गर्दाखेरि त्यसको प्रेसर चाहिँ अझ इन्क्रिज गराउँछ इन्क्रिज गराइसकेपछि रिटेनिङ वाल फेलियर हुने चान्सेस हुन्छ त्यो भएर त्यो फेलियर हुने प्रोबेबिलिटीलाई चाहिँ हामीले डिक्रिज गर्नको लागि के गर्नुपर्ने हुन्छ विप होलहरु पनि राख्नुपर्ने हुन्छ र तिमीले रिटेनिङ वालमा देख्न सक्छौ अब डिफ्रेन्ट सानो होलहरु पाइपहरु राखिरहेको हुन्छ त्यो कन्स्ट्रक्सन गर्ने बेलामा त्यसलाई चाहिँ हामीले विपिङ होल अब त्यो वाटर चाहिँ त्यहाँबाट निस्किने भएको कारणले गर्दाखेरि विप होल भनेर भनेको हो है हैन यो बुझेछ नि हैन रिटेनिङ वाल भनेको के रहेछ भन्ने त जस अब अहिले फिगर पछि हामी थ्योरी त त्यो गरिहालिन्छ है यस्तो खालको फिगर यो कन्स्ट्रक्सन गरिराखेको त देखाएको थियो तिमीले रिटेनिङ वाल हजुर सर ल त्यो अब कन्स्ट्रक्सन साइडहरुमा अझ गयो भने जस्तै कति कुराहरु हामीले पढेको कुराहरु सबै चीजहरु याद हुन्छ सबै चीज गर्न सकिन्छ भन्ने हुँदैन जति फिल्ड भिजिटको तिम्रो हाम्रो सिभिल इन्जिनियरिङमा फिल्ड भिजिट धेरै राख्नुको रिजन चाहिँ त्यही नै हो मान्छेले पढेर त्यो बुक हेरेर भिजुअलाइजेसन गर्न भन्दा प्रत्यक्ष चाहिँ फिल्डमा लगेर त्यो हामीले देखाउन सक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अथवा आफै अब फिल्ड भिजिटै भयो त्यो तिमीहरुको सिलेबस वाइजै भने त त्यो अब जानै पर्छ नै हैन सिलेबस वाइज नभए पनि तिमीहरु चाहिँ जस्तै अब हामी रिटेनिङ वाल पढ्दैछौँ अहिले हैन अथवा अघिल्लो सेमेस्टरहरुमा के पढियो सोइल टेस्टको कुराहरु गरिएको थियो अघिल्लो च्याप्टरमा हैन त्यो गर्ने बेलामा फिल्डमा गएर कमसेकम त्यहाँ के भइराखेको हो भन्ने कुरा बुझ्यो भने हैन यहाँ पढिसकेपछि त्यो दुईटा बीच चाहिँ हामीले कोरिलेट गर्न सकिन्छ के ए मैले पढेको चाहिँ यस्तो थियो यो फिल्डमा चाहिँ यतिसम्म हुँदो रहेछ भन्ने कुराहरु हैन अब यो गर्नुपर्ने रहेछ अब कति कुराहरु चाहिँ कस्तो हुन्छ भने हाम्रो क्याल्कुलेसन गर्ने केस हैन यो डेस्क वर्क भन्छ के त्यसलाई चाहिँ डेस्क वर्कलाई चाहिँ जस्तै तिमीहरु घर बसेर क्याल्कुलेसन गर्छौ अनि सर्टेन अब डिजाइन गरेर एउटा सेक्सन निकाल्छौ हैन अब केही प्रोवाइड गर्छौ तिमीले त्यो चीज चाहिँ फिल्डमा लगेर काम गर्नलाई चाहिँ अब त्यो वर्किङ ड्रइङ अनुसार चाहिँ कतिको फिजिबल छ त काम गर्ने मान्छे भनेको त इन्जिनियरले गएर फिल्डमा गएर काम गर्ने त होइन काम गर्ने त कसले हो लास्टमा गएर त त्यही अब स्किल अनस्किल मेन पावरले नै हो उसलाई चाहिँ इन्जिनियरले चाहिँ जस्ट इन्स्ट्रक्ट गर्ने हो र यसरी गर्नु भनेर हैन र इन्जिनियर त्यहाँ 24 आवर त्यहाँ बसिराख्न पाउँछ भन्ने पनि छैन त्यो भएको कारणले गर्दाखेरि यो वर्किङ ड्रइङ चाहिँ त्यो काम गर्ने मान्छेहरुलाई पनि त्यो फिल्डमा के भइराखेको ट्रेन्ड हैन त्यो ट्रेन्डहरु हेरेर त्यो ट्रेन्ड अनुसार चाहिँ हामीले डिजाइन गरेर त्यो त्यसकोसँगै चाहिँ त्यो फिल्डमा काम भइराखेको अनुसार चाहिँ हामीले गरेको डिजाइनलाई चाहिँ सेभ गराउनतिर जानुपर्छ चेन्ज गरायो भने स्लाइडली चेन्ज गराउँदै एकैचोटी चाहिँ पुरै चेन्ज गराएर मैले चाहिँ हामीले यसरी पढेको थियौँ हामीले पढे अनुसारै हुनुपर्छ भन्ने चाहिँ हुँदैन क्या फिल्डमा चाहिँ त्यो इम्प्लिमेन्ट गराउन धेरै नै गाह्रो हुन्छ हैन त्यो भएर फिल्डमा हुने काम र आफूले पढेको थ्योरीको चाहिँ कोरिलेट गरेर अब सकेसम्म त थ्योरी नै कभर गराउने हो हैन तर फिल्डमा भइराखेको बेसिसलाई चाहिँ हामीले रिफरेन्स लिएर गर्नुपर्ने हुन्छ त्यो चाहिँ है त्यो कुरा चाहिँ जस्तै विशेष गरी के चीजमा आउँछ यस्तो प्रब्लम भनेर भन्दाखेरि तिमीहरुको अब जस्तै रिटेनिङ वालकै केसको कुरा भयो रिटेनिङ वालमा चाहिँ के हुन्छ भने मान्छेले के सोच्छन् जस एउटा यो वाल मात्र लगाउने हो भन्ने मान्छेको फिलिङ हुन्छ के हैन उसले के भन्छ ल रिटेनिङ वाल हाल्ने भन्छ उसले सिधै उसले चाहिँ यो अब हामीले त कति धेरै चीजहरु चेक जस्तै सियर 1 वे सियर 2 वे सियरहरु पञ्चिङ सियरहरु चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ के अब उनीहरुले के सोच्छन् सिधै अब हामीले यो माथिको यो क्यान्टिलिभर वाल मात्रै बनाउने तर यहाँ मुनिबाट यो फाउन्डेसन नदिने हो भने त के हुन सक्छ यो भोलि पञ्चिङमा फेलियर हुन सक्छ यो दबिन सक्छ हैन अथवा चाहिँ ओभरटर्निङ हुन सक्छ स्लाइडिङ हुन सक्छ ती कुराहरुमा चाहिँ मान्छे चाहिँ उस हुँदैनन् के कन्सियस हुँदैनन् के फिल्डमा चाहिँ जस एउटा यो वाल ठडाइदिन पाए भयो जमिन मुनिको भनेको देखा जाएगा भन्ने हुन्छ के त्यस्तो चाहिँ गर्न हुँदैन है हामीले भोलि फिल्डमा काम गराउने बेलामा त्यही अब यति धेरै उसले चाहिँ फेरि त्यो गर्ने किन हो भनेर भन्दाखेरि
उसलाई चाहिँ यो कटिङ गर्न पर्यो। बेस त अब ठुलो आउँछ, यो 4 मिटर 5 मिटरको आउँछ। 4 मिटर 5 मिटरको बेस काटेर हामीले रिटेनिङ वाल ढडाउने बेलामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यो पछि फेरि फिलिङ गर्नुपर्ने हुन्छ होइन। उसलाई चाहिँ काट्नै मन लाग्दैन के, उसले काट्दैन यो बेसमेन्ट के अरे यो जुन फाउन्डेसनको लागि यो फुटिङको उइथ नै पुऱ्याइदिँदैन क्या। नपुऱ्याइसकेपछि उसले अहिले हेर्दाखेरि चाहिँ करेन्टली चाहिँ ठ्याक्क हामीले भनेअनुसारै बाहिर डाउन सर्फेसभन्दा माथि चाहिँ यस्तो वाल ठडिएको देखिन्छ। तर लङ टर्ममा चाहिँ भोलि त्यो रिटेनिङ वालले चाहिँ हामीले दिएको डिजाइन अनुसार चाहिँ के हुनसक्छ, त्यो जुन अर्थ प्रेसर चाहिँ नि आइराखेको हुन्छ पछाडिबाट, त्यो अर्थ प्रेसर लोड चाहिँ रेसिस्ट नगरेर ओभरटर्निङ हुने फेलियर हुने चान्सेस चाहिँ एकदम हाई हुन्छ क्या है। यो विशेष गरी अब यस्तो त धेरै चिज एकछिन है। अब अर्को ल अब अर्को रिटेनिङ वालको कुरा भयो होइन। त्यही रिटेनिङ वालमा यसमा कस्तो कस्तो लोडहरू चाहिँ जेनेरेट हुन्छ त भन्ने कुरा छ यहाँ है। अब यसमा एउटा चाहिँ तिमीहरूको के हुन्छ, युनिफर्म लोड चाहिँ यसको एउटा चाहिँ आफैमा सेल्फ वेट हुन्छ यसको रिटेनिङ वालको होइन, यसको सेल्फ वेट हुन्छ यसको आफ्नै होइन। अर्को चाहिँ तिमीहरूको अब यो एक्टिभ प्यासिभ भन्ने कुराहरू हामी पछि पढ्छौँ है। अब यो एक्टिभ अर्थ प्रेसर चाहिँ डेभलप हुन्छ युनिफर्म र हामीहरूको युनिफर्मली भ्याराइङ लोड चाहिँ जेनेरेट हुन्छ एउटा होइन ब्याकफिल्ड साइडपट्टि, त्यसलाई हामीले एक्टिभ अर्थ प्रेसर पनि भनेर भन्छौँ। त्यसपछि अर्को तिमीहरूको माथिपट्टिबाट सरचार्ज लोडहरू आएको हुन्छ। यो सरचार्ज लोड भनेको चाहिँ के हो भने अहिले मैले तिमीहरूलाई त्यहाँ भने होइन, एउटा चाहिँ अब जस्तै इन्क्लाइन भएको केसमा पनि आउँछ त्यो। यदि यो रिटेनिङ वालभन्दा माथि अब इन्क्लाइन अब हामीहरूको विशेष गरी हिलहरू चाहिँ के हुन्छ, यस्तो टाइपको स्लोप हुन्छ होइन। हामीले योभन्दा माथिपट्टिको पोर्सनको लागि चाहिँ हामीले यसलाई चाहिँ के सरचार्ज लोड भनेर पनि भन्छौँ है। अथवा अब यसमा हुने अब जस्तै ट्रीहरू, अब यहाँ जस्तै बिल्डिङै छ सपोज कुनै भने त्यो चाहिँ हाम्रो सरचार्ज लोडको रूपमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यो चाहिँ है। त्यसपछि अब यो रिटेनिङ वालको अर्को अपोजिट साइडपट्टि पनि हाम्रो के हुन्छ, यो त सर्टेन ग्राउन्ड लेभलभन्दा सर्टेन तल हामीले यो फाउन्डेसन चाहिँ नि कन्स्ट्रक्सन गरेका हुन्छौँ भनेपछि अब यो ब्याक डिरेक्सनबाट लाग्ने जुन फोर्स हुन्छ त्यसलाई चाहिँ हामीले भनेको जुन ब्याकफिल्डपट्टि चाहिँ प्रेसर डेभलप हुन्छ है। अर्थ प्रेसर चाहिँ जेनेरेट हुन्छ ब्याकफिल्डको एग्निस्टमा भने त्यसलाई चाहिँ हामीले प्यासिभ अर्थ प्रेसर भनेर भन्छौँ। त्यो चाहिँ रिटेनिङ वालको अगाडितिरको पोर्सनमा लाग्छ त्यो चाहिँ है। यो सरचार्ज लोडहरू भयो, जस्तै अब रोड छ भने भेकल लोडहरू आउने भयो यो चाहिँ है। अब यहाँ अब के टाइपको स्ट्रक्चर अथवा चाहिँ हामीहरूको लोडहरू जेनेरेट हुन्छ त्यसको आधारमा हामीले सरचार्ज लोड चाहिँ क्यालकुलेट गर्ने कुरो भयो। अर्को यो अपलिफ्ट फोर्सहरू चाहिँ आएको हुन्छ है अब वाटरको केसले होइन। त्यसले गर्दाखेरि जुन अथवा हामीले यसलाई बियरिङ क्यापासिटी कति छ भनेर पनि हामीले त्यो टाइपको लोड पनि यहाँबाट क्यालकुलेसन गर्न सक्छौँ। अब यसलाई चाहिँ हामीले जनरली हेर्दाखेरि चाहिँ अब यो अगाडिको पोर्सनलाई टोए भनेर भन्छ, यसलाई हिल भनेर भन्छ होइन। यो विड्थ अफ फाउन्डेसन भयो। त्यसपछि यसलाई स्टिम भनेर भन्छ है। यो ग्राउन्ड लेभल भयो माथिको, यो अगाडिको एलिभेसन लेभलको यो अब जस्तै एक्जाभेसन डेप्थ हामीले कति चाहिँ एक्जाभेसन गरेको हो होइन। रोड कटिङ गर्नु पऱ्यो भने यतातिरबाट आउने जुन अर्थ प्रेसर लोड लाई चाहिँ रेसिस्ट गर्नको लागि यस्तो टाइपको क्यान्टिलिभर स्ट्रक्चर चाहिँ हामीले कन्स्ट्रक्सन गर्न सक्छौँ है। यो पछि तिमीलाई अहिले त मैले जस्ट कसरी चाहिँ लोड चाहिँ जेनेरेट हुँदो रहेछ भन्ने कुरा मात्रै देखाउन खोजेको। यो हामी पछि इन्डिभिजुअल्ली एउटा टपिकमा हामीले तिमीहरूको डेरिभेसनै छ यसको चाहिँ पछाडि ऱ्याङ्किङ कोलुम्स होइन। त्यसमा पनि कोहेजन लेसको केसमा सबै
हामीले डेरिभेसन न्युमेरिकल गर्दै गर्दै अगाडि बढ्छौँ है। ल यहाँ हेर्न सक्छौँ यो ग्राभिटी रिटेनिङ वाल हो। यहाँ माथि ग्राभिटी रिटेनिङ वालकोमा चाहिँ के हुँदो रहेछ, यो अर्थ प्रेसर चाहिँ यसरी जेनेरेट हुने भयो होइन। यो अपलिफ्ट डाउन अथवा ग्राभिटी वाल को कुरा आयो यहाँनिर। र यो ग्राभिटी वालमा चाहिँ यसरी लगाउन सकिन्छ। यहाँ मैले यो मुनिपट्टि रियल फिगरमा देख्न सकिन्छ एउटा होइन। अर्को पाइलिङ वाल भनेर छ, यो चाहिँ पाइलिङ वाल हो है। पाइलिङ वाल यसरी राख्न सकिन्छ, यो पाइलिङको पछाडि हामी हेर्छौँ। त्यस्तै अर्को छ क्यान्टिलिभर वाल भयो, यो क्यान्टिलिभर वाल हो। अघिको हामीले फिगरमा देखेको पनि क्यान्टिलिभर वाल हो। र अर्को के छ भन्दाखेरि अझ यसलाई अझ मोर इकोनोमिक बनाउनको लागि एङ्कर्स वालहरू, यसरी एङ्कर्स फोर्स क्रिएट गरेर हामीले एङ्कर्स वालहरू पनि कन्स्ट्रक्सन गर्न सकिन्छ। र यो चाहिँ क्वान्टिटीको बेसमा हेर्दाखेरि होइन, अब अलिकति काम गराउनलाई चाहिँ जति यो ग्राभिटी वालको लागि काम गराउनलाई चाहिँ अब सेमी स्किल मेन पावरले पनि गर्न सक्छ नि। यो एङ्कर्स वालहरू कन्स्ट्रक्सन गर्नको लागि अलि स्किल मेन पावरहरू चाहिँ रिक्वायर्ड हुन्छ। र एङ्कर्स वालले चाहिँ के गर्ने भयो, हामीहरूको जुन ल्याटरल अर्थ प्रेसरलाई रेसिस्ट गर्नलाई एङ्कर्स चाहिँ हामीले प्रोभाइड गर्ने हो इनर डिरेक्सनमा है। ब्याकफिल्डको इनर डिरेक्सनपट्टि चाहिँ हामीले एङ्कर्स दिएपछि त्यसले चाहिँ जुन अर्थ प्रेसरलाई चाहिँ काउन्टर गर्छ त्यसमा चाहिँ है। ल अब सबैजनाले कपी रेडी बनाऊ, त्यसपछि अब यो लेख्दै पढ्दै जानुपर्छ चाहिँ है। अर्थ प्रेसर भनेको के हो त भनेर छ सुरुमा। कहिलेकाहीँ चाहिँ व्हाट इज अर्थ प्रेसर भनेर डेफिनेसन सोध्न सक्छ। त्यो भयो भने त सोइल द्याट इज रिटेन एट अ स्लोप स्टिपर देन इट क्यान सस्टेन बाई भर्च्यु अफ सियरिङ स्ट्रेन्थ एक्जर्टेड अ फोर्स अन रिटेनिङ वाल एन्ड दिस फोर्स इज कल्ड अर्थ प्रेसर भनेर भनेको छ। तिमीहरूको के हुने भयो भने जुन हामीहरूको यो रिटेन भएको होइन, त्यहाँ होल्ड भएको स्लोप स्टिप स्लोपले चाहिँ के गर्ने भयो, सोइललाई चाहिँ होल्ड गरेर राख्छ होइन। त्यसपछि त्यसलाई चाहिँ अब सस्टेन भनेको दीर्घायु तरिकाले होल्ड गर्छ। र त्यो जुन हाम्रो रिटेनिङ वाल र अर्थ प्रेसर त्यो जुन सोइल बिचको सियरिङ स्ट्रेस फोर्सले चाहिँ के गर्ने भयो, फोर्स एक्जर्टेड गर्छ रिटेनिङ वालमा। र त्यो फोर्सलाई नै हामीले के भन्छौँ भनेर भन्दाखेरि के भन्ने भयो, अर्थ प्रेसर भनेर भनेको है। यो चाहिँ हाम्रो यहाँ के छ, यो स्टिप स्लोप होइन। अब अहिले त यहाँ होरिजेन्टल छ होइन, स्टिप स्लोप अथवा के भएर यो सस्टेन्ड यहाँ यो सोइल यो अर्थ प्रेसरबाट जुन फोर्स एक्जर्टेड हुन्छ यो रिटेनिङ वालमा, त्यसलाई नै हामीले के भनिन्छ, अर्थ प्रेसर भनेर। त्यो अर्थ लोडबाट एक्जर्ट हुने फोर्सलाई नै हामीले के भनिन्छ, अर्थ प्रेसर भनेर भन्छौँ है। र द मेटेरियल रिटेन बाई द वाल इज कल्ड ब्याकफिलिङ मेटेरियल भनेर भन्छ। जुन चाहिँ तिमीहरूको यो मटेरियल चाहिँ रिटेनिङ वालले उस गर्छ, रिटेन गर्छ, त्यसलाई नै हामीले के भन्छौँ, ब्याकफिल मटेरियल भनेर भन्छ है। र अर्को कुरा यहाँ थोरै कुरा म एड गर्छु। यो चिज चाहिँ यो ल्याटरल अर्थ प्रेसर चाहिँ थोरै हिस्ट्रीको कुरा गरौँ होइन। तेर्जागी भने त सबैलाई थाहा छ होला होइन। फादर अफ के हो अरे तेर्जागी भनेको, फादर अफ सोइल मेकानिक्स होइन। फादर अफ सोइल मेकानिक्स जो तेर्जागी छ, तेर्जागीले चाहिँ 1929 है 1929तिर एउटा एक्सपेरिमेन्ट गरे है, जुन चाहिँ त्यो रिटेनिङ वालको र अर्थ प्रेसरको रिलेसन निकाल्नको लागि। जुन यो हामीहरूको अर्थ प्रेसर छ अथवा यो अर्थ यो ब्याकफिलिङ छ, त्यो र रिटेनिङ वालको रिलेसन निकाल्नको लागि उनले एउटा एक्सपेरिमेन्ट गरे। र त्यो एक्सपेरिमेन्ट 3 टाइपको थियो। एउटा चाहिँ तिमीहरूको के छ भने वाल चाहिँ रेस्ट केसमा रहेको बेलामा, वाल चाहिँ यो वाल चाहिँ मुभमेन्ट नहुने बेलामा है चाहिँ कस्तो हुन्छ त अर्थ प्रेसर र रिटेनिङ वालको रिलेसन के हुन्छ भन्ने कुरा छ एउटा। अर्को तिमीहरूको वाल चाहिँ आउटवर्ड डिरेक्सनमा मुभ भयो बेलामा चाहिँ अर्थ जुन यो अर्थ के अरे प्रेसर र तिमीहरूको रिटेनिङ वालको रिलेसन कस्तो हुन्छ भनेर चाहिँ एउटा। अर्को इनवर्ड डिरेक्सनमा, जुन यो इनवर्ड डिरेक्सनमा चाहिँ मुभ हुने बेलामा एकचोटि चाहिँ यो वाल रेस्ट केसमा हुन्छ, अर्कोचोटि आउटवर्ड डिरेक्सनमा यसरी यो डिरेक्सनमा मुभ हुने बेलामा के हुन्छ भनेर रिलेसन हेरेका छन् प्रेसर र रिटेनिङ वालको
अर्कोचोटि चाहिँ यो इनवर्ड डिरेक्सनमा अथवा प्यासिभ अर्थ प्रेसर चाहिँ लाग्ने बेलामा यसको रिलेसन चाहिँ के हुन्छ भनेर 1929 मा तेजागीले चाहिँ यसको स्टडी गरेको छन् है, एक्सपेरिमेन्ट गरेर। ल यो कपी गर है तिमीले, यो डेफिनेसन र यो फिगर बनाऊ। एक्जाममा आयो भने व्हाट इज अर्थ प्रेसर भनेर आयो भने यति लेखेर त्यसपछि यो फिगर बनायो भने हुन्छ है। भयो। ल त्यसपछि अर्को छ टाइप्स अथवा स्टेट अफ ल्याटरल अर्थ प्रेसर भनेर छ। टाइप्स अफ ल्याटरल अर्थ प्रेसर चाहिँ 3 टाइपको छन्। एउटा अर्थ प्रेसर एट रेस्ट, अर्को अर्थ प्रेसर एट एक्टिभ केस र अर्को अर्थ प्रेसर एट प्यासिभ केस है। यो तीनवटै केसमा को चाहिँ हामीले के गर्छौं, डेरिभेसनहरु गर्नुपर्ने हुन्छ है। यसको डिफरेन्ट केसहरु एकदम भास्ट छ। यो र्याङ्किङ मेथडबाट हामीले गर्छौं। यो सबै र्याङ्किङ कोलम्स मेथड दुईटै मेथडबाट गरिन्छ। त्यसको पनि एक्टिभ प्यासिभ गर्दाखेरि डेरिभेसनहरु टन्न छ, त्यो तिमीहरूले जो सबैले चाहिँ यो कपी गर्नुपर्छ है। पछि अब यो बुकहरुबाट हेर्दाखेरि टर्मिनोलोजी टर्म्सहरु चाहिँ चेन्ज हुन्छ हैन, कसैले के युज गरे हुन्छन्, कसैले के युज गरे हुन्छन्। सुरुमा चाहिँ अर्थ प्रेसर एट रेस्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो भने जुन हाम्रो यो रिटेनिङ वाल छ, त्यो रिटेनिङ वालको मुभमेन्ट हुँदैन, नो मुभमेन्ट अफ रिटेनिङ वाल भनेर बुझ्नु पर्यो त्यो चाहिँ है। वालको मुभमेन्ट हुँदैन। त्यो मुभमेन्ट नभएको केसमा यताबाट जेनेरेट भएको अर्थ प्रेसरले गर्दाखेरि यो रिजिड हुन्छ, एकदम स्टिफ टाइपको हुन्छ यो रिटेनिङ वाल हैन। त्यो भएकाले गर्दाखेरि त्यति बेला चाहिँ हाम्रो जुन अर्थ प्रेसर डेभलप भएको हुन्छ त्यसलाई नै हामीले के भन्छ, अर्थ प्रेसर एट रेस्ट भनेर भन्छौं। यसमा के भन्छ भने द म्याग्निट्युड एन्ड द डिरेक्सन अफ द अर्थ प्रेसर एक्टिङ अन अ रिटेनिङ वाल अथवा रिटेनिङ स्ट्रक्चर एन्ड द फाउन्डेसन डिपेन्ड्स अन द रिलेटिभ स्ट्रेन अफ द सोइल बिहाइन्ड द स्ट्रक्चर हैन। रिलेटिभ स्ट्रेनमा डिपेन्ड हुँदो रहेछ है। स्ट्रेन भनेको के थियो, चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम हैन, अथवा चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ भनेको जस्तै रिलेटिभ स्ट्रेनमा डिपेन्ड हुँदो रहेछ। र when the soil is prevented from the strain by an unyielding retaining structure of a greater rigidity, the pressure is known as earth pressure at rest है। जब हाम्रो के हुने भयो, सोइल चाहिँ यो स्ट्रेनबाट चाहिँ रिटेन हुन्छ, त्यति बेला अनयिल्डिङ भनेको अनयिल्डिङ रिटर्निङ स्ट्रक्चरबाट चाहिँ प्रिभेन्ट हुन्छ भनेको यो स्टिफ टाइपको अथवा फ्लेक्सिबल नभएको है, त्योसँग चाहिँ हाम्रो के हुने भयो, प्रिभेन्ट हुन्छ स्ट्रेन। त्यो चाहिँ कति बेला हुन्छ भने त्यसको त्यो रिटेनिङ वालको रिजिडिटी जति बेला एकदम हाई हुन्छ है, भनेको त्यो मोर स्ट्रङ हुन्छ, त्यो टाइममा चाहिँ लाग्ने प्रेसरलाई नै हामीले के भनिन्छ, अर्थ प्रेसर एट रेस्ट भनेर भन्छौं है। र यसलाई हामीले यसरी तिमीले प्रिन्सिपल अब यो प्रिन्सिपल स्ट्रेसको बारेमा तिमीले पहिले स्ट्रेन्थ अफ मटेरियलहरुमा पनि पढिसकेका छौ। यसमा अब यो प्रिन्सिपल स्ट्रेस 3 डिरेक्सनमा नभएर यो 2 डिरेक्सनमा हामीले देख्न सक्छौं। अब यसलाई 3 डिरेक्सनमा पनि लागेको हामीले हेर्न चाहिँ सकिन्छ। र यसमा चाहिँ अहिले हाम्रो होरिजोन्टली चाहिँ सिग्मा एक्स लागेको छ भने भर्टिकली सिग्मा जेड स्ट्रेस चाहिँ डेभलप भएको छ यो सोइल स्याम्पलमा है, एट जेड डेप्थमा। ल यो कपी गर है 2 मिनेट सबैलाई। के अहिले सुइसी भनौँ, तिमीले पछि कपी गर्छौ यो। हेलो स्लाइड हाल्दिनु सर। अहिले गर्छु हुन्छ सर, पछि कपी गरौँला।
यो थ्योरी पोर्सन त पछि तिमीले कपी गर्यो भने तर फेरि त्यो डेरिभेसन पोर्सन चाहिँ मिल्दैन है। डेरिभेसन पोर्सन चाहिँ अहिले गर्नुपर्छ तिमीहरूले है, किनकि अहिले न्युमेरिकलै हामी प्यारलली गर्दै जान्छौँ कि। त्यसो भए अहिले गर्ने हो। यति मात्र भएको भए तिमीले गर भन्न खोजेको, अब हाम्रो डेरिभेसनमा गइहाल्छौँ हामी यसपछि चाहिँ। सर हजुर यो अर्थ प्रेसर एट रेस्ट फेरि एकचोटि भनिदिनु न। अर्थ प्रेसर एट रेस्टको केसमा चाहिँ के हुने हो भनेर भन्दाखेरि तिम्रो चाहिँ जति बेला यो वाल चाहिँ मुभमेन्ट हुँदैन के, वाल मुभमेन्ट हुँदैन तर त्यसमा चाहिँ अर्थ प्रेसर जेनेरेट भइराखेको हुन्छ होइन। त्यो वाल मुभमेन्ट नभइसकेपछि त के हुने भयो, यो स्ट्रेन भन्ने बित्तिकै त्यो सोइलको चाहिँ तिमीको जुन ब्याकफिल मेटेरियल हुन्छ त्यो ब्याकफिल मेटेरियलको चाहिँ के हुने भयो, भोल्युम इन्लार्ज हुने भएन होइन। नभइसकेपछि त्यसले के गर्ने भयो, त्यो त्यसलाई चाहिँ त्यसलाई रेसिस्ट गर्ने भयो क्या। त्यो मुभमेन्ट नभइसकेपछि त्यसलाई रेसिस्ट गर्छ त्यो अर्थ प्रेसरलाई होइन। र त्यो कस्तो बेलामा चाहिँ रेसिस्ट हुन्छ भनेर भन्दाखेरि जति बेला चाहिँ त्यो रिटेनिङ स्ट्रक्चर चाहिँ अनयिल्डिङ हुन्छ भनेको, फ्लेक्सिबल हुँदैन क्या। त्यो केसमा चाहिँ हाम्रो के भनिन्छ, अर्थ प्रेसर एट रेस्ट भनेर भन्छौँ त्यसलाई चाहिँ है। त्यति बेला जुन हाम्रो जति बेला चाहिँ रिटेनिङ स्ट्रक्चर एकदम रिजिड, त्यसको रिजिडिटी हाई हुन्छ अथवा त्यो फ्लेक्सिबल हुँदैन है, रिजिड भएको केसमा लाग्ने प्रेसरलाई नै हामीले अर्थ प्रेसर एट रेस्ट भन्छौँ भनेर बुझ्दा हुन्छ। र त्यसपछि अब यसको डेरिभेसन यसबाटै टु बी कन्टिन्यू हुन्छ होइन। सुरुमा हाम्रो जुन अर्थ प्रेसर निकाल्नको लागि हामीले यो एक्सप्रेसन युज हुन्छ सुरुमा। होरिजेन्टल अर्थ प्रेसर चाहिँ, अर्थ प्रेसरलाई हामीले के टाइम्स सिग्मा जेड भनेर है, के भनेको हाम्रो कोएफिसिएन्ट अफ अर्थ प्रेसर हो एट रेस्ट होइन, र सिग्मा जेड भनेको भर्टिकल स्ट्रेस हो है। भर्टिकल स्ट्रेस इन्टु हाम्रो के हुने भयो, कोएफिसिएन्ट अफ अर्थ प्रेसर हुन्छ है। P इक्वल्स टु होरिजेन्टल अर्थ प्रेसर भनेको हाम्रो के भयो, भर्टिकल अर्थ प्रेसर इन्टु कोएफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट केस भयो चाहिँ है। यो फिगर बनाएर हामीले गर्न सकिन्छ त्यहाँबाट। अब यो अर्थ प्रेसर चाहिँ हामीहरूको तल तिमीहरूले यो पहिले फ्लुइड मेकानिक्समा पनि पढिसकेका छौ, वाटर प्रेसरहरू निकाल्ने बेलामा होइन। अर्थ प्रेसर निकाल्ने बेलामा के भन्नु, P इक्वल्स टु के टाइम्स गामा एच भनेको, गामा भनेको युनिट वेट भयो, एच भनेको हाइट भयो होइन, यसको रिटेनिङ वालको हाइट कति छ त्यो भयो है। त्यसलाई नै हाम्रो अब यहाँ अहिले फिगरमा एच लेखे पनि यहाँ तल इक्वेसन लेख्ने बेलामा यो माथिको इक्वेसन वाललाई रिराइट गर्दाखेरि P नट इक्वल्स टु के नट टाइम्स गामा इन्टु जेड हुन्छ है। यो युनिट वेट अफ सोइल भयो, गामा भनेको, जेड भनेको हाइट अफ रिटेनिङ वाल हो, त्यसपछि के नट भनेको कोएफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट भयो है। द भ्यालु अफ के नट डिपेन्ड्स अपन द रिलेटिभ डेन्सिटी अफ द स्यान्ड एन्ड द प्रोसेस अफ डिपोजिसन होइन। रिलेटिभ त्यसको डेन्सिटी कति हुन्छ स्यान्डको त्यसमा डिपेन्ड हुन्छ, र अर्को रिलेटिभ डिपोजिसन के प्रोसेस अफ डिपोजिसनमा पनि डिपेन्ड हुँदो रहेछ के नटको भ्यालु है। एन्ड अगेन बाई, यो चाहिँ कपी गरेर यो डेरिभेसन अहिले हामीले यसैको न्युमेरिकल गर्छ फेरि। अगेन बाई द थ्योरी अफ इलास्टिसिटी है। थ्योरी अफ इलास्टिसिटीबाट तिमीले यो अब पहिल्यै स्ट्रेन्थ अफ मटेरियलमा थ्योरी अफ इलास्टिसिटीको बारेमा पढिसकेका छौ, त्यहाँबाट लिएको यो। द होरिजेन्टल स्ट्रेन इन द डिरेक्सन अफ एक्स इज होइन, होरिजेन्टल स्ट्रेन इन द डिरेक्सन अफ एक्स चाहिँ के भन्ने भयो, ई एक्स इक्वल्स टु 1/e। यो ई भनेको चाहिँ स्ट्रेन हो है, तर यो ई भनेको चाहिँ हाम्रो के हो, यङ मोडुलस अफ इलास्टिसिटी है। 1/e टाइम्स सिग्मा एक्स माइनस म्यू सिग्मा वाई प्लस सिग्मा जेड भयो है। यो इक्वेसन 2 हुने भयो। र सिग्मा एक्स भनेको स्ट्रेन इन होरिजेन्टल डिरेक्सन भयो भने म्यू भनेको पोइजन रेसियो इन मोडुलस अफ इलास्टिसिटी भयो है।
त्यसपछि हाम्रो अर्को के हुने भयो भने बट इन केस अफ द अर्थ प्रेसर एट रेस्ट होरिजेन्टल स्ट्रेन ई आएको छ है यहाँ यस्तै खालको ई लेख यहाँ अर्को टाइपको ई भयो रहेछ होरिजेन्टल स्ट्रेन इएक्स चाहिँ के हुँदो रहेछ 0 हुन्छ भनेर भनेको छ है किन 0 हुने भयो भन्दाखेरि हाम्रो चाहिँ जस्तै यो मुभ भएको भए चाहिँ रिटेनिङ वाल चाहिँ जस्तै यो रिटेनिङ वाल हुन्छ इनवर्ड डाइरेक्सन अथवा आउटवर्ड डाइरेक्सनमा भएको भए चाहिँ हामीले स्ट्रेनलाई 0 मान्न सकिँदैन थियो यो चाहिँ के हुने भयो हाम्रो रिटेनिङ वाल चाहिँ रिजिड हुन्छ हैन एट रेस्ट केसको बेलामा चाहिँ यो वाल चाहिँ मुभमेन्ट हुँदैन यो चाहिँ यतिकै यो वाल चाहिँ मुभ नभइकन बस्छ हैन त्यो बसिसकेपछि त्यतिबेला हाम्रो जुन अब हामीले सोइल स्याम्पल चाहिँ लियौ यो एउटा हैन सर्टेन सोइल स्याम्पल यहाँ अगाडिको फिगरमा हामीले देख्न सकिन्छ यहाँ त्यो लिने बेलामा सिग्मा के रे हामीहरुको स्ट्रेन चाहिँ नि स्ट्रेस लाग्यो भने स्ट्रेन चाहिँ के हुँदो रहेछ यता लाग्ने स्ट्रेन चाहिँ हाम्रो सिग्मा एक्स चाहिँ के रे स्ट्रेन ई एक्स चाहिँ हाम्रो 0 हुन्छ है होरिजेन्टल डाइरेक्सनमा स्ट्रेन चाहिँ 0 हुन्छ त्यसपछि अब हामीले के गर्नु पर्यो इक्वेसन 2 लाई अब ex = 0 भइसकेपछि ex = 0 गरेर 1/e सिग्मा x - म्यु टाइम्स सिग्मा y + सिग्मा z = 0 भनेर गरे अब त्यसपछि यसमा तिमीले सल्भ गर्नु पर्यो सल्भ गरेर हाम्रो सिग्मा x - म्यु सिग्मा y = म्यु सिग्मा z भनेर एउटा रिलेसन डेभलप गर्नु पर्यो है ल यहाँसम्म सबैले कपी गर है भयो यहाँसम्म यस सर भयो ल त्यसपछि अब हाम्रो स्ट्रेन जति बेला 0 हुन्छ त्यति बेला के हुँदो रहेछ स्ट्रेस इन एक्स एन्ड वाइ डाइरेक्सन चाहिँ इक्वल हुन्छ है भनिसकेपछि अब हामीले के गर्नु पर्यो त्यो व्हेन स्ट्रेन इन एक्स डाइरेक्सन इज 0 स्ट्रेस चाहिँ वाइ र एक्स र वाइ डाइरेक्सनमा चाहिँ सेम हुन्छ त्यो भएपछि हाम्रो सिग्मा एक्स = सिग्मा वाइ हुने भयो हैन अब त्यसपछि हामीले त्यो अगाडिको इक्वेसनमा रिप्लेस गर्नु पर्यो सिग्मा y को ठाउँमा सिग्मा x लेखेर त्यसपछि हाम्रो यो इक्वेसन 3 चाहिँ हाम्रो डेभलप हुने भयो है हामीले सिग्मा y को ठाउँमा सिग्मा x रिप्लेस गरिसकेपछि इक्वेसन 3 इन टर्म्स अफ सिग्मा x र सिग्मा z को टर्ममा हाम्रो इक्वेसन 3 डेभलप हुन्छ हैन त्यसपछि अब हामीले के गर्नु पर्यो भने व्हेन p0 = सिग्मा x है हाम्रो जुन अर्थ प्रेसर छ त्यसलाई चाहिँ हामीले p0 ले डिनोट गरेको थियौ हैन त्यसलाई चाहिँ हामीले स्ट्रेस इन एक्स डाइरेक्सन भनेर एज्युम गर्यौं भने त्यतिबेला फ्रम इक्वेसन 1 एन्ड 3
इक्वेसन 1 भनेको अहिलेको त्यो जुन त्यो p नट इक्वल्स टु k नट सिग्मा z थियो त्यो इक्वल्स टु हाम्रो के हुने भयो म्यू अपन 1 माइनस म्यू हुने भयो। त्यसपछि कोएफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट को केसमा हामीले के यो रिलेसन कोएफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट निकाल्नको लागि एट रेस्ट को केसमा हामीले कोएफिसिएन्ट अफ अर्थ प्रेसर निकाल्नको लागि यो रिलेसन चाहिँ डेभलप भयो है। k नट इक्वल्स टु म्यू अपन 1 माइनस म्यू गरेर हामीले कोएफिसिएन्ट अफ अर्थ प्रेसर निकाल्न सक्छौं र हाम्रो कोएफिसिएन्ट अफ अर्थ प्रेसर थाहा हुने बित्तिकै अब हामीले के निकाल्न सकिने भयो अर्थ प्रेसर एट रेस्ट केस हामीले निकाल्न सकिन्छ हैन p नट। त्यसपछि किनकि अब सिग्मा z भनेको त हाम्रो के हो गामा इन्टु सिग्मा z भनेको गामा इन्टु याज हो हैन। गामा भनेको हाम्रो युनिट वेट अफ सोइल हो, याज भनेको हाइट अफ रिटेनिङ वाल भयो। अब हामीले यो कोएफिसिएन्ट अफ अर्थ प्रेसर हामीले यो रिलेसनबाट निकाल्न सक्छौं है। पोइजन रेशियो यदि हामीलाई थाहा भयो सोइलको प्रपर्टी भने हैन। त्यसपछि हामीले यसरी अर्थ प्रेसर एट रेस्ट केसमा हामीले यो एक्सप्रेसन युज गरेर निकाल्न सकिन्छ र एक्जाममा आयो भने तिमीहरूले यहाँसम्म यो k नट सम्म निकाल्नु पर्ने हुन्छ है। एक्जाममा यो 6 मार्क्स 7 मार्क्समा सोध्न सक्छ। त्यसपछि डिफरेन्ट रिसर्चरहरूले चाहिँ फेरि यो कोएफिसिएन्ट अफ अर्थ प्रेसर निकाल्ने चाहिँ डिफरेन्ट इक्वेसनहरू चाहिँ प्रोभाइड गरेको छन् अब यो ल्याब एक्सपेरिमेन्टहरू गरेर है। ट्याकी भन्नेले 1944 मा कोएफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट निकाल्न k नट निकाल्नको लागि 1 माइनस sin phi भनेर यो इक्वेसन दिएको छ र phi भनेको चाहिँ के हो भन्दाखेरि तिमीहरुको एंगल अफ इन्टरनल फ्रिक्सन हो है। phi भनेको हामीलाई यदि सोइलको प्रपर्टी एंगल अफ इन्टरनल फ्रिक्सन हामीलाई थाहा भयो भने त्यसपछि हामीले के गर्न सकिदो रहेछ भन्दाखेरि हामीले यदि हामीले चाहिँ एट रेस्ट रिटेनिङ वाल एट रेस्ट केसमा हामीले चाहिँ नि अर्थ प्रेसर एट रेस्ट केसमा हामीले रिटेनिङ वाल डिजाइन गर्दै छौं भने त्यति बेला कोएफिसिएन्ट अफ अर्थ प्रेसर हैन त्यो रिटेनिङ वाल डिजाइन गर्नको लागि त पहिला हामीले फोर्स कति चाहिँ एप्लाई हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो त्यो रिटेनिङ वालमा हैन। अर्थ प्रेसर कति डेभलप हुन्छ भन्ने कुरा क्याल्कुलेसन गर्नु पर्यो। त्यो अर्थ प्रेसर क्याल्कुलेसन गर्नको लागि हामीलाई के चाहियो फेरि डिफरेन्ट प्रपर्टीहरू हामीले ल्याब टेस्टहरू गरेर त्यो सोइलको प्रपर्टीहरू आइडेन्टिफाई गर्नुपर्ने हुन्छ हैन। त्यो अन्तर्गत एउटा एंगल अफ इन्टरनल फ्रिक्सन यदि हामीलाई थाहा भयो भने कोएफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट केसमा हामीले क्याल्कुलेसन गरेर निकाल्न सकिन्छ है। अर्को ब्रोकी एन्ड आयरल्यान्डले चाहिँ 1965 मा सर्टेन चेन्ज गरेको छ यो 1 को ठाउँमा 0.95 हैन। तर इन केस अफ नर्मल्ली कन्सोलिडेटेड क्लेको केसमा चाहिँ यो इक्वेसन युज गरेर हामीले कोएफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट को केसमा निकाल्न सकिन्छ भनेर रिकमेन्ड गरेको छ है। त्यस्तै अर्को फ्रासर भन्नेले 1957 मा यो इक्वेसन दिएको छ जुन चाहिँ हाम्रो ट्याकीले दिएको इक्वेसनको 90% मात्र लिन सकिन्छ भनेर भनेको छ। त्यो चाहिँ ओभर कन्सोलिडेटेड क्लेको केसमा हामीले त्यो युज गर्न सक्छौं। अर्को केस डी भन्नेले 1962 मा यो इक्वेसन डेभलप गरेको छ जुनबाट चाहिँ हामीले कोएफिसिएन्ट अफ अर्थ प्रेसर क्याल्कुलेसन गर्न सक्छौं र हामीले अहिले एकदम युज टु न्युमेरिकलहरु गर्ने बेलामा एकदम युज हुने फर्मुला अथवा युज टु भनेको हुने इक्वेसन भनेको चाहिँ यो हो है। इक्वेसन चाहिँ एकदम युज टु हुन्छ अहिले न्युमेरिकलहरु गर्ने बेलामा चाहिँ। सर त्यो माथिको इक्वेसन 0 हो कुन चाहिँ त्यो सबभन्दा टपको कुन टर्म इक्वल्स टु 0 गर्नु भएको यो EX स्ट्रेन ए यहाँ स्मल e र त्यो अर्को e यस्तो e भएछ क्या धेरै ठाउँमा लेख्ने बेलामा। अब त्यसलाई स्ट्रेन भनेर बुझ्नु पर्यो है स्ट्रेन। ल एक्जाममा आयो भने यदि अर्थ प्रेसर एट रेस्टको कुरा आयो भने तिमीहरूले यदि चाहिँ यो फाइन भनेको चाहिँ गर्नु पर्दैन त्यो त अब न्युमेरिकल पोइन्ट अफ भ्यूबाट चाहिँ जस्तै नर्मल्ली कन्सोलिडेटेड सोइल ओभर कन्सोलिडेटेड भन्यो भने त्यो डिफरेन्ट इक्वेसनहरू युज गरेर निकाल्नु पर्यो हैन। नत्र केही भने छैन भने हामी सिधै ट्याकी फर्मुला युज गरेर
1 - sin फाइ गरेर हामीले निकाल्न सक्छौँ यदि एंगल अफ इन्टरनल फ्रिक्सन दिएको छ भने। अब पोइजन रेसियो दिएको छ भने सिधै त्यो जुन तिमीले डिराइभ गरेर आकै इक्वेसन युज गरेर निकाल्न सक्छौ हैन। अब कुन केस दिन्छ त्यसको आधारमा चाहिँ अब कहिलेकाहीँ चाहिँ तिमीहरूको रिसर्चरलाई नै इन्डिकेट गरेर यो इक्वेसन युज गरेर गर भन्न पनि सक्छ हैन। अब त्यो क्वेसन कटरमा चाहिँ डिपेन्ड हुन्छ क्वेसन काट्ने मान्छेले कस्तो क्वेसन काट्छ केलाई रिफरेन्स लिएर काट्छ भन्ने कुरामा डिपेन्ड हुन्छ त्यो चाहिँ है। ल यहाँसम्म भयो हैन सबैको? सर यो भइसक्यो हजुर। सर ES 0 हुँदाखेरि चाहिँ सिग्मा x र सिग्मा y बराबर कसरी हुन्छ? अब यस्तो हुने भयो क्या तिम्रो के हुने भने एउटा स्याम्पल लियौ तिमीले हैन। जस्तै एउटा तिमीले सोइल स्याम्पल लियो यो 3D मा छ यो यसरी है। स्ट्रेस लाग्ने भनेको चाहिँ के हो एउटा यो भर्टिकल डाइरेक्सनमा लाग्छ हो कि हैन। एउटा यसरी होरिजन्टल डाइरेक्सनमा लाग्छ यो डाइरेक्सनमा अर्को यो डाइरेक्सनमा लाग्छ। तिम्रो यदि यो सिग्मा के कुनै एउटा के रे अब स्ट्रेस चाहिँ जस्तै यहाँबाट लाग्ने जुन हाम्रो उस हुन्छ के भन्छ अरे स्ट्रेन हुन्छ हैन। स्ट्रेन 0 हुने केसमा चाहिँ तिमीहरूको स्ट्रेस चाहिँ इक्वल हुन्छ दुईटैको भनेर भन्छ के। त्यो चाहिँ स्ट्रेस 0 चाहिँ किन लाग्छ भन्दाखेरि यदि यो मुभमेन्ट हुने भएको भए चाहिँ तिमीहरूको स्ट्रेस चाहिँ के रे स्ट्रेन पनि त्यहाँ डेभलप हुन्थ्यो। अब अर्थ प्रेसर त यहाँ जति छ त्यति नै अब त्यसमा स्ट्रेस चाहिँ जतिको तति नै छ हैन। त्यसले तर त्यसले जस्ट त्यो स्ट्रेसले चाहिँ के गराउन नखोजेको यसलाई मुभ गराउन नसकेको हो नि त। मुभ गराउन नसक्ने बेलामा चाहिँ के भन्यो स्ट्रेन चाहिँ हाम्रो 0 हुन्छ क्या त्यति बेला चाहिँ है। र स्ट्रेस चाहिँ अब जस्तै स्ट्रेन 0 हुने बेलामा यो अर्थ प्रेसर एट रेस्टको केसमा चाहिँ स्ट्रेस चाहिँ इक्वल हुन्छ भनेर भनेको त्यो चाहिँ। जस्तै तिमीलाई यो फिगरमा अझ देखाउँछु यो फिगरको केस र त्यो फिगरको केस चाहिँ फरक हो के। जस्तै यहाँ चाहिँ के हुने भयो भने यो फिगरमा वाल चाहिँ यता मुभमेन्ट हुन्छ हैन। अब यहाँनिर जस्तै हाम्रो सोइल स्याम्पल चाहिँ यहाँ छ भने त्यति बेला यो के हुने यो सोइल पनि सर्टेन चाहिँ मुभ हुन सक्छ अथवा यसको स्ट्रेस लेभल चाहिँ स्ट्रेन लेभल चाहिँ बढ्छ क्या त्यति बेला चाहिँ है। र त्यति बेला स्ट्रेस एक्स र वाइ डाइरेक्सनमा बराबर के अरे भेरिएसन हुनसक्छ। तर यसको केसमा चाहिँ के हुने भयो भने यो चाहिँ रिजिड हुन्छ यो वाल चाहिँ यसरी मुभ हुँदैन यो रोटेटिङ वाल चाहिँ। त्यो बेलामा चाहिँ के हुने भयो स्ट्रेस चाहिँ 0 हुन्छ के अरे स्ट्रेन चाहिँ 0 हुन्छ तर स्ट्रेस चाहिँ सबै डिरेक्सनमा चाहिँ के हुने भयो इक्वल हुन्छ भनेर भनेको त्यो चाहिँ है। यसरी 3D मा हामीले हेर्दाखेरि देख्न सकिन्छ। ल सबैजनाले बुझ्यौ होइन यो भन्न खोजेको? स्ट्रेन भनेको चाहिँ त्यसको भोल्युम बढ्ने हो के अरे। स्ट्रेस भनेको चाहिँ फोर्स डेभलप हुने हो नि त त्यो सोइल स्याम्पलमा बुझ्यौ नि। त्यो भोल्युम चाहिँ अब हाम्रो जुन रिटेनिङ वालको चाहिँ मुभमेन्ट नहुने कारणले गर्दाखेरि के हुने भयो त्यसको त्यो सोइल मास चाहिँ रिलिज हुन पाउँदैन। त्यो कम्प्याक्टेड भएर त्यो आफैमा त्यही भएर त्यही त्यसमै चाहिँ रेस्ट केसमा बस्ने भयो। त्यो भनेको स्ट्रेस के अरे स्ट्रेन चाहिँ 0 हुने भयो त्यति बेला। तर के हुन्छ स्ट्रेस चाहिँ जस्तै अब यो यसलाई चाहिँ हामीले होरिजन्टल डाइरेक्सनमा जस्तै लागेको छ सिग्मा एक्स भन्ने यतातिर लाग्यो सिग्मा वाइ भन्ने यो डाइरेक्सनमा लाग्यो भने त्यति बेला चाहिँ यो डाइरेक्सनबाट लाग्ने लोड र यो डाइरेक्सनबाट लाग्ने स्ट्रेस चाहिँ इक्वल हुन्छ भनेर भनेको त्यो चाहिँ के। बुझ्यौ त्यो चाहिँ कति बेला भने यो सोइल चाहिँ एट रेस्ट केस भएको बेलामा मात्र त्यस्तो हुन्छ भनेर भनेको। बुझ्यौ होइन? हजुर सर। ल अब यो न्युमेरिकल गर है सबैले त्यो अहिलेको एक्सप्रेसन युज गरेर यहाँ चाहिँ एंगल अफ इन्टरनल फ्रिक्सन दिएको छ भनेको त्यो टाइपको इक्वेसन युज गर्नु पर्यो। त्यसपछि अब तिमीहरूले अब आफैले रिटेनिङ वाल बनाउने है। रिटेनिङ वाल बनाएर त्यहाँबाट चाहिँ तिमीहरूले के निकाल्नु पर्यो एउटा डिटरमाइन द अर्थ प्रेसर एट रेस्ट एन्ड इट्स लोकेसन। एउटा चाहिँ हाम्रो अर्थ प्रेसर जुन PA निकाल्नु पर्यो के P नट एउटा P नट निकाल्नु पर्यो अर्को के निकाल्नु पर्यो। अब यो P नट चाहिँ जस्तै यो एउटा रिटेनिङ वाल छ भने अब यो P लोड चाहिँ कति लाग्छ पहिला त्यो निकाल्नु पर्यो एउटा P नट चाहिँ हैन।
अर्को चाहिँ यो जुन इट्स लोकेसन भनेर भनेको छ अथवा यसलाई एप्लिकेसन पनि भन्छ अनि पोइन्ट अफ एप्लिकेसन पनि भनेर भन्छ। पोइन्ट अफ एप्लिकेसन चाहिँ अब यो तल बेसबाट कति माथि छ त्यो डिस्टेन्स निकाल्नु पर्यो, एक्स हुन्छ है। त्यसपछि अर्को इफ द वाटर टेबल राइज टु द ग्राउन्ड सर्फेस डिटरमाइन द इन्क्रिज अर्थ प्रेसर एट रेस्ट भनेर भनेको छ। अब एकचोटि चाहिँ विदाउट यो वाटर टेबल नभएको केसमा भयो, अर्कोचोटि यदि वाटर टेबल रेज भयो भने त्यति बेला चाहिँ के हुन्छ भनेर दुई टाइपको क्वेसन छ यो चाहिँ एक्जाममा सोधिरहेको क्वेसन हो यो। दुईटा केसमा चाहिँ हामीले न्युमेरिकल सल्भ गर्नु पर्यो। ल यो पहिला यो क्वेसन सार सबैजनाले अनि सल्भ गर्न ट्राई गर है। त्यहाँ एउटा कुरा चाहिँ थोरै यसमा चाहिँ थोरै उस चाहिँ के गरेको छ भने थोरै घुमाएको चाहिँ के छ भने जस्तै यहाँ तिमीले त स्यान्ड वेट इज 1.5 ग्राम पर सीसी दिएको छ, तिमीले यो ग्राम पर सीसीलाई चाहिँ किलोन्युटन पर मिटर क्युबमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ है एउटा। त्यो भएपछि अब जस्तै यहाँ म त्यो फिगर बनाएर तिमीहरूलाई उस गरिदिन्छु होइन। यो रिटेनिङ वाल छ, यो रिटेनिङ वालको ब्याकफिल्डमा भएको सोइल चाहिँ गामा इक्वल्स टु 1.5 ग्राम पर सीसी छ। त्यसपछि यो भयो होइन, यो अर्थ प्रेसर भयो, यसमा के अरे अर्थ भयो, यो ग्राउन्ड लेभल भयो। अब त्यसपछि यसको अब यो सोइलको चाहिँ एङ्गल अफ इन्टरनल फ्रिक्सन फाइ चाहिँ कति छ 46 छ भनिसकेपछि अब सुरुमा तिमीले के गर्न पर्यो भन्दाखेरि फर्स्टमा अब अर्थ प्रेसर एट रेस्ट निकाल्ने फर्मुला चाहिँ के छ हाम्रो, के हो रे अब भर्खर ल भन त कसैले, पी नट इक्वल्स टु के हुन्छ के नट सिग्मा जेड हुन्छ होइन। सुरुमा हामीले के गर्नु पर्यो भने अब त्यसपछि के नट निकाल्नु पर्यो। के नट निकाल्नलाई चाहिँ कुन फर्मुला युज गर्नु पर्यो, एङ्गल अफ इन्टरनल। यदि हाम्रो म्यू दिएको भए चाहिँ हामीले यो अहिले डिराइभ गरेको एक्सप्रेसन युज गर्थ्यौँ। अहिले चाहिँ हामीले सिधै ट्यागी इक्वेसन युज गर्छौँ किनकि हाम्रो एङ्गल अफ इन्टरनल फ्रिक्सन फाइ दिएको छ 46 1 माइनस साइन 5 भनेर दिएको छ होइन। अब हामीले साइन 5 को भ्यालु राख्दाखेरि कति आउँछ यो ल के नट सर त डिग्रीलाई रेडियनमा लानु पर्छ कि यतिकै डिग्री हाल्दिनु हुन्छ? डिग्री हाल्यो भने सिधै एन्सर भन्दा कति आउँछ डिग्रीमा हाल्दाखेरि 0.412 आउँछ है। ठिक छ, डिग्रीमा हालेर गर्ने है। 0.412 आयो। यहाँबाट हामीले कोएफिसिएन्ट अफ अर्थ प्रेसर क्याल्कुलेट गर्यौँ। अब हामीले के निकाल्नु पर्यो भने टोटल अर्थ प्रेसर निकाल्नु पर्यो। अब अर्थ प्रेसर लाग्ने भनेको त जहिले पनि के हो, जस्तै यस्तो खालको हुन्छ त्यो अर्थ प्रेसर चाहिँ होइन। अब यही इक्वेसनबाट हामीले निकाल्न सकिन्छ कि सिधै। अर्थ प्रेसर भनेको त यो खासै ठ्याक्क लाग्ने चाहिँ यसरी ट्रायङ्गुलर फर्ममा लाग्छ त्यो चाहिँ होइन। सुरुमा अब हामीले यो ट्रायङ्गुलर फर्ममा लाग्ने अर्थ प्रेसर क्याल्कुलेट गर्नको लागि पहिला पी चाहिँ यहाँनिर पी नट भनेको चाहिँ हाम्रो के हुने हो, यो है के नट सिग्मा जेड हो। के नट सिग्मा जेड भयो। सिग्मा जेड भनेको के हो, गामा इन्टु याच हो कि होइन। गामा भनेको कति आएछ हाम्रो, त्यसलाई मैले तिमीहरूलाई चाहिँ ग्राम पर सीसीलाई चाहिँ किलोन्युटन पर मिटर क्युबमा लाने भनेर भनेछु। कति हुन्छ किलोन्युटन पर मिटर क्युबमा लाँदाखेरि ल भन त, युनिट वेट अफ सोइल चाहिँ कति हुन्छ? कति हुन्छ? कसैले गरेनौ?
कन्भर्जन त गर्न जान्नुपर्छ है। अब तिमीले फिजिक्समा पढ्यो भने त युनिट कन्भर्जन गर्न 14.71 14.71 हुन्छ। तर त्यसलाई हामीले राउन्ड अफ गरेर अब क्याल्कुलेसन गर्न सजिलो गराउनलाई हामीले के गरिन्छ सिधै 15 लेखेर गर्न सक्छौँ है। ग्राम पर सीसी आयो भने हामीले सिधै 15 भनेर त्यसरी गर्न सक्छौँ। त्यसपछि अब 9 point समथिङको लागि चाहिँ मैले सिधै 10 राखेर गर्न सक्छु कि राखेदाखेरि 50 नै आउँछ त्यो चाहिँ है। 9.81 राख्नको सट्टा त्यसपछि 15 आयो। अब हाइट कति छ हाम्रो? हाइट अफ रिटेनिङ वाल कति छ? 10 छ। भनिसकेपछि हाम्रो कति भयो यो? अनि त्यसपछि इन्टु के नट गर्नु पर्यो है। के नट गरेर हामी त्यहाँबाट टोटल अर्थ प्रेसर एट रेस्ट चाहिँ हामीले निकाल्दाखेरि पी नट निकाल्दाखेरि चाहिँ कति आउने भयो ल भन त यो? 0. इन्टु 0.412 यदि 15 इन्टु 10 इन्टु 0.412 गर्दाखेरि कति आउँछ? 61.8 आउँछ है। त्यसपछि यो आइसकेपछि अब यसलाई हामीले के गर्नु पर्यो भने द अर्थ प्रेसर अब टोटल यो चाहिँ हाम्रो किलोन्युटन पर मिटर स्क्वायरमा आउँछ है पी नट चाहिँ। अब यसलाई हामीले के गर्नु पर्यो भने अर्थ प्रेसर एट रेस्ट केस निकाल्नु पर्यो। त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो? यो ट्रायंगलको जस्तै यो चाहिँ यहाँ तलपट्टिको अर्थ प्रेसरको केस मात्र आयो, तल बटम पोर्सनमा चाहिँ कति छ भन्ने केसको मात्रै आयो। अब हामीले एज अ होल यो ट्रायंगुलर लोड कति लागेको छ भनेर पर मिटरमा निकाल्नु पर्यो भने त्यति बेला के गर्नुपर्ने हुन्छ? यसको एरियासँग मल्टिप्लाई गर्नु पर्यो के 1/2 इन्टु के हुनु पर्यो? 61.8 इन्टु 10 गरिसकेपछि हामीले यसको यो तिमीहरूको चाहिँ यो ट्रायंगुलर फर्ममा यो जुन अर्थ प्रेसर लागेको छ त्यो अर्थ प्रेसर चाहिँ कति लागेको भनेर यहाँबाट हामीले एट रेस्ट केसमा हामीले त्यो अर्थ प्रेसर क्याल्कुलेसन गर्न सक्छौँ त्यसरी है। त्यसपछि पोइन्ट अफ एप्लिकेसन निकाल्ने भनेको चाहिँ के हो? यहाँबाट तल बेसबाट माथि भनेपछि यसको हाइट चाहिँ कति छ? 10 छ हैन भने अब तिमीहरूको यो पोइन्ट अफ एप्लिकेसन चाहिँ कति माथि पर्छ त ल भन त? यो तिमीहरूले अब एप्लाइड मेकानिक्समा एकदमै धेरै यो पढिसकेका छौ। यसको सीजी कहाँनिर पर्छ? यो बेसबाट कति डिस्टेन्स माथि पर्छ त्यो भन त ल? 1/3 पर्छ हैन भनिसकेपछि हामीले के गर्नु पर्यो? 10/3 गर्नु पर्यो। 10/3 चाहिँ हाम्रो पोइन्ट अफ एप्लिकेसन चाहिँ 10/3 माथि पर्छ भनेर त्यसरी क्याल्कुलेसन गरेर हामीले निकाल्न सक्छौँ है। यो फर्स्ट केस क्वेसन नम्बर ए को केसको यति भयो है। तिमीहरूले यो कपी गर है, म यहाँ सोलुसन राखिदिन्छु। यो न्युमेरिकल चाहिँ एक्जाममा सोधिराख्छ है। यो न्युमेरिकल अगाडिको डेरिभेसन यो सोधिराखेको हुन्छ है तिमीहरूको। यो कपी गर है न्युमेरिकल। यहाँ कपी गरेर भ्याक्सिन भन है।
बुझ्यो हैन यो न्युमेरिकल? ए को बुझ्यो कि बुझेन? अर्थ प्रेसर निकालेको र यसको पोइन्ट अफ एप्लिकेसन अथवा यसको लोकेसन निकालेको बुझ्यो कि बुझेन तिमीले? ल भन त। खोइ बोल्दै बोल्दैन यार, बुझेनौ क्या हो तिमीहरूले? यो ट्रायंगलको बुझेन? ट्रायंगुलर्स मलाई भन्नु यो थ्रस्ट थ्रस्ट एट रेस्टको निकालेको चाहिँ बुझेन भनेको? यस्तो हो क्या, तिम्रो यहाँ अगाडि यो दिएको छ त, जस्तै हामीले यो जुन होरिजेन्टल अर्थ प्रेसर निकालेको छ नि यो पी नट, यो चाहिँ एउटा तिम्रो यो बेसको चाहिँ पी नट इक्वल्स टु के नट गामा एच हो क्या, यो चाहिँ यो बेसको, यो ट्रायंगलको बेसको चाहिँ हामीले निकालेको त्यो होरिजेन्टल अर्थ प्रेसर चाहिँ, बुझ्यौ नि? तिमीले त निकाल्ने यो तलको बेसको मात्रै निकालेर त हाम्रो भएन नि त, हामीले के निकाल्नु पर्यो, यो टोटल उसमा चाहिँ यो ट्रायंगुलर फर्ममा लाग्छ यो चाहिँ हैन? त्यो तिमीहरूले पहिला फ्लुइड मेकानिक्स पढ्ने बेलामा पनि अर्थ प्रेसर कसरी लाग्छ भन्ने हेरिसक्यौ होला। ट्रायंगुलर फर्ममा लागेको लोड चाहिँ हामीले पुरै क्याल्कुलेसन गर्नु पर्यो क्या, यसमा लागेको कति लागेको छ पर मिटरमा भनेर है। त्यो निकाल्नको लागि चाहिँ के गर्नु पर्यो, हामीले यसको एरियासँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ कि, त्यसको एरिया लिनु पर्यो क्या ट्रायंगलको चाहिँ। त्यो चाहिँ त्यसरी, त्यो भएर यो थ्रस्ट टोटल अर्थ प्रेसर एट रेस्टको केसमा हामीले जुन हामीहरूको त्यो यसको बेसमा लागेको लोड चाहिँ हामीले यो इक्वेसन युज गरेर निकाल्न सकिने भयो यहाँको। यसरी लाग्छ यो अर्थ प्रेसर ब्याकफिल्डमा हैन? हाम्रो यो भनेको पी नट हो। त्यो पी नट निकाल्ने बेलामा चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। यो 61.8 आयो र यसलाई एज अ होलमा हामीले यो थ्रस्ट एट रेस्टको केसमा थ्रस्ट कति लाग्यो त भनेर क्याल्कुलेसन गर्नु पर्यो भने त्यसपछि यो ट्रायंगलको यो लोड लाग्ने त यसरी लाग्छ अर्थ प्रेसर त हैन? त्यो चाहिँ हामीले यो एरियाले मल्टिप्लाई गर्यो भने हाम्रो एट रेस्टको केसमा हामी त्यसरी निकाल्न सकिन्छ। यहाँ युनिटबाट नि मलाई थाहा हुन्छ कि एउटा किलोन्युटन पर मिटर स्क्वायरमा लागेको हुन्छ, त्यो चाहिँ यो चाहिँ हाम्रो किलोन्युटन पर मिटरमा लागेको हुन्छ त्यो चाहिँ है। र अर्को चाहिँ पोइन्ट अफ एप्लिकेसन त बुझिहाल्यो होइन? यहाँ बेसबाट ठ्याक्क त्यसको त्यो ट्रायंगलको सिजी कहाँनिर पर्छ त्यही नै हाम्रो पोइन्ट अफ एप्लिकेसन चाहिँ है बेसबाट। अथवा माथिबाट गऱ्यो भने 2/3 गर्नु पर्यो, हाइट इन्टु 2/3। ल अब अर्को केस है, त्यसपछि यहाँ अर्को केस छ, व्हेन द वाटर टेबल राइज टु द ग्राउन्ड सर्फेस। ग्राउन्ड टेबल के अरे, जस्तै अघिको केसमा चाहिँ हाम्रो ग्राउन्ड टेबल चाहिँ थिएन, त्यो कोइजनलेस सोइल मात्र थियो। अब ग्राउन्ड टेबल चाहिँ हाम्रो के भयो, यो रुटिनिङ वालको ग्राउन्ड सर्फेससँग यसरी रेज भयो भनेको केसमा चाहिँ हाम्रो कति हुन्छ त अर्थ प्रेसर र कतिले इन्क्रिज हुन्छ अर्थ प्रेसर भनेर भनेको छ। ठीक छ? त्यसको लागि हामीले के गर्नु पर्यो, सुरुमा प्रेसर सोइल एट पोइन्ट भनेर त्यो प्रेसर चाहिँ हाम्रो कति छ 8 पोइन्ट बी भनेर हामीले पहिला सुरुमा क्याल्कुलेसन गर्नु पर्यो है। अब 8 पोइन्ट बी को प्रेसर क्याल्कुलेसन गर्नको लागि हामीले यो त्यही इक्वेसन युज गर्छौँ। त्यसको के नट सिग्मा जेड भयो, के नट टाइम्स। अब यसमा चाहिँ हाम्रो के हुनु पर्यो भने अहिले चाहिँ हामीहरूको सिधै गामा सोइल मात्र हामीले लिथ्यौँ, स्याचुरेटेड सोइल थिएन, अहिलेको चाहिँ ड्राई सोइल भएको भएर सिधै हामीले गामा लिएर गऱ्यौँ। अहिले स्याचुरेटेड भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो, त्यो हाम्रो जुन दिएको ड्राई सोइल माइनस युनिट वेट अफ वाटर चाहिँ हामीले सबट्र्याक्ट गर्नु पर्यो। त्यो गरेर हामीले के निकाल्छौँ, प्रेसर सोइल एट पोइन्ट बी है। पोइन्ट बीमा हामीले प्रेसर सोइल कति छ भनेर प्रेसर कति छ भनेर हामीले त्यो निकाल्छौँ। त्यो 20.6 आयो। अघिको क्वेसनमा कति थियो हाम्रो प्रेसर एट, यसलाई अब बी पोइन्टको है, यो यहाँनिर अलिकति त्यो भएर तिम्रो कन्फ्युजन भयो होला। हामीले यो निकालेको चाहिँ बी पोइन्टको अर्थ प्रेसर निकालेको यो सुरुमा हैन। अनि त्यसपछि हामीले एज अ होल बीदेखि एसम्मको पोइन्टको कति छ, अब ए पोइन्टमा त 0 नै हुन्छ हैन, बीदेखि एसम्मको कति छ भनेर यसरी यो ट्रायंगुलर फर्ममा हुने भएर त्यो चाहिँ 309 किलोन्युटन पर मिटरमा आउँछ भनेर भनेको त्यो चाहिँ है। अब यसमा पनि के भयो, हामीले 20.6 निकाल्यौँ है। अब यो कुरा चाहिँ क्लियर हुनु पर्यो यहाँनिर। यसले चाहिँ के गर्ने भयो भने यसको अब यो सोइल भएको ठाउँमा हाम्रो वाटर एड भएको छ भने त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ, स्याचुरेटेड सोइल को चाहिँ सँग चाहिँ हामीले वाटरको युनिट वेट चाहिँ सबट्र्याक्ट गर्नुपर्ने हुन्छ।
त्यो गरिसकेपछि अब हामीले छुट्टै गर्नु पर्यो यसमा एकचोटि चाहिँ हामीले यो सपरेट गरेर जुन अर्थ यो यसमा भएको अर्थले मात्र दिने प्रेसर चाहिँ हाम्रो 20.6 भयो भने अब अर्को वाटरले दिने केस छुट्टै बनाएर हेर्नु पर्यो है त्यसमा वाटरले दिने केसमा चाहिँ के हुने भयो 10 × 10 हुन्छ त्यो चाहिँ है अब यो चाहिँ युनिफर्म लोड चाहिँ यसको चाहिँ अब के अरे यसको चाहिँ 10 × हाइट × युनिट वेट गर्ने बित्तिकै हाम्रो वाटरले दिने प्रेसर चाहिँ हामीले क्याल्कुलेट गर्न सक्यो त्यो चाहिँ 100 भयो त्यसपछि अब यो दुईटा केसमा छुट्टै हामीले त्यसको अर्थ प्रेसर डायग्राम बनाउनु पर्यो अर्थ प्रेसर डायग्राम बनाउने बेलामा के गर्नु पर्यो अब यसको हाम्रो 8 पोइन्ट बी को केसको के छ यसको पनि पोइन्ट बी मा 100 हो यो हैन 20.6 भयो यहाँ भयो अर्को 10 भयो हैन माथि टपमा त 00 हुन्छ हैन अब त्यसपछि हामीले यो दुईटा केसको P1 र P2 भनेर हामीले एजम्पसन गर्न पर्यो र त्यसपछि P1 र P2 को लागि अब यो ट्रायंगल लिएर ट्रायंगलको एरिया लिएर हामीले यसरी टोटल प्रेसर फोर्स क्याल्कुलेट गर्छौं त्यो गरिसकेपछि 603 आयो हाम्रो टोटल प्रेसर फोर्स चाहिँ है र अर्को पोइन्ट अफ एप्लिकेसन निकाल्नु पर्यो पोइन्ट अफ एप्लिकेसन निकाल्नु उता चाहिँ सिधै हामीले हाइड गरे हुन्थ्यो एउटा मात्रै केस भएको भएर सोइल टाइप भएको भएर यसमा त हाम्रो के भयो सोइल पनि छ र अर्को वाटर पनि छ भनिसकेपछि हामीले दुईटाको छुट्टै प्रेसर डायग्राम बनाएको छौं भनेपछि अब क्याल्कुलेट द पोइन्ट अफ एप्लिकेसन चाहिँ लेट्स एज बी द हाइट अफ द टोटल प्रेसर फोर्स एबभ द बी भनेर भन्यो अब यहाँबाट हाम्रो अब यो पोइन्ट अफ अर्थ प्रेसर कुन पोइन्टमा लाग्छ त्यसलाई चाहिँ हामीले कमन पोइन्ट दुईटा वाटरको केसको र सोइलको केसको दुईटैको केसको कमन पोइन्ट एच हाइट डिस्टेन्स हामीले एजम्पसन गर्छौं त्यसपछि त्यो गरिसकेपछि हामीले अब के गर्नु पर्यो मोमेन्ट लिन पर्यो एबाउट पोइन्ट बी बाट हामीले मोमेन्ट लिन सक्छौं यो पोइन्टबाट है लिँदाखेरि अब के गर्नु पर्यो एउटा चाहिँ हामीहरुको के छ 103 × 10/3 भयो अर्को 500 × 10/3 भयो हैन त्यसपछि मुनिपट्टिको हाम्रो अर्थ प्रेसरको दुईटैको छुट्टै P1 र P2 गर्न सक्यो त्योबाट हाम्रो कति आउँदो रहेछ 3.33 आयो है अर्थ प्रेसर चाहिँ के रे पोइन्ट अफ एप्लिकेसन चाहिँ हाम्रो 3.33 मिटरमा आयो त्यसपछि इन्क्रिज इन द टोटल प्रेसर ड्यू टु राइज अफ वाटर लेभल अब वाटर लेभल राइज भइसकेपछि चाहिँ प्रेसर कति इन्क्रिज भएछ भनेर सोधेको थियो क्वेशनले हैन क्वेशनले भनेको छ के भने इफ द वाटर टेबल राइज टु द ग्राउन्ड सरफेस डिटरमाइन द इन्क्रिज इन अर्थ प्रेसर एट रेस्ट भनेको छ एउटा चाहिँ हाम्रो 309 आयो अर्को हाम्रो अब वाटर प्रेसर इन्क्रिज भइसकेपछि कति आएको छ 603 आयो भनेपछि 603 माइनस हाम्रो कति भयो 309 गरिसकेपछि जुन आउँछ त्यो भ्यालु नै हाम्रो के हो इन्क्रिज टोटल अर्थ प्रेसर ड्यू टु रेज अफ वाटर हो है ठीक छ अब यो कारणले गर्दाखेरि तिमीहरुको जस्तै अब हाम्रो अघि त्यो सुरुमा मैले एउटा फिगर देखाउने बेलामा मैले तिमीहरुलाई भने त्यो जुन विपिङ होलहरु राखेको छ नि यसरी पाइपहरु के त्यो रिडिङ वालहरुमा त्यो पाइपहरु राख्नुको कारण चाहिँ त्यही हो जति बेला तिमीहरुको जति वाटर लेभल चाहिँ बढ्यो त्यति के हुँदो रहेछ टोटल अर्थ प्रेसर फोर्स चाहिँ के हुँदो रहेछ अर्थ प्रेसर चाहिँ इन्क्रिज हुँदो रहेछ है त्यही भएर हामीले यदि यहाँबाट चाहिँ यो वाटर चाहिँ हामीले ड्रेनेजहरु राखेर यहाँबाट अथवा विपिङ होलहरु राखेर यो वाटर चाहिँ यहाँबाट हामी पास आउट गरेर फाल्न सक्यौं भने के हुँदै छ यो जुन रिडिङ वालमा लाग्ने अर्थ प्रेसर चाहिँ डिक्रिज हुँदो रहेछ र त्यो डिक्रिज भइसकेपछि के हुने हो यसलाई अब हामीले त्यही हिसाबले इकोनोमिक रूपमा हामीले डिजाइन गर्न सकिन्छ है र विपिङ होलहरु चाहिँ कम्पल्सरी राख्नै पर्छ त्यो चाहिँ ल यो बुझ्यो होला हैन यो पनि बुझ्यो कि बुझेन यो बोलो न कोही यार यो न्यूमेरिकल बुझ्यो कि बुझेन बुझ्यो सर ल अब यो केस भयो एउटा हैन अर्थ प्रेसर एट रेस्ट को केसको कुरा म यो तिमीलाई पछि अपलोड गरिदिहाल्छु यो है अर्को केस छ एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर को कुरा छ है हामीले अर्थ प्रेसर एट रेस्ट को कुरा गरियो भने अब एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर एक्टिभ अर्थ प्रेसर केसमा चाहिँ के हुन्छ भने त्यो वाल चाहिँ कन्टिन्युअसली आउटवर्ड डाइरेक्सनमा ब्याकफिलको आउटवर्ड डाइरेक्सनमा मुभमेन्ट हुन्छ त्यसको चाहिँ मुभमेन्ट हुन्छ है त्यो भनेको त्यो भन्न खोजेको के हो भन्दाखेरि जस्तै यो एउटा रिटेनिङ वाल छ र यो साइडमा हाम्रो ब्याकफिल छ है भने यति बेला यो वाल चाहिँ यसरी एक्टिभ अर्थ प्रेसरको केसमा यसरी बाहिर आउटवर्ड डाइरेक्सनमा यसरी मुभ हुन खोज्छ यसरी है यो वाल चाहिँ
यो मुभ हुने केसलाई नै हामीले के भन्छौँ एक्टिभ अर्थ प्रेसर भनेर भन्छौँ। र यो के हुन्छ भन्दाखेरि जस्तै यो मुभ भयो बाहिरको केसमा भने जति प्रेसर है अब यसको स्ट्रेस चाहिँ त त्यही नै हुन्छ तर यसको भोल्युम चाहिँ के हुने भयो यसको स्पेस बढ्ने भयो स्पेस बढिसकेपछि त्यो के हुन्छ स्ट्रेस चाहिँ मिनिमम हुन जान्छ त्यति बेला चाहिँ है। जब यो आउटवर्ड डिरेक्सनमा यो वाल चाहिँ मुभ हुन्छ त्यति बेला के हुन्छ होरिजेन्टल स्ट्रेस चाहिँ हाम्रो मिनिमम हुन्छ फेलियर वेजको केसमा है। यहाँ त्यही भएर यो के भने द मिनिमम होरिजेन्टल स्ट्रेस बिट्विन द फेलियर वेज एन्ड द रिटेनिङ वाल इज टर्म्ड एज द एक्टिभ अर्थ प्रेसर भनेर भनेको छ। त्यो भनेको के हो भन्दाखेरि जुन यो हाम्रो फेलियर वेज भनेको यसरी एउटा फेलियर वेज यहाँनिर एउटा रफ्तर देखिन्छ त्यो इन्भिजिबल हुन्छ अब हाइपोथेसिस हो यो होइन तेजागीले उस गरेको डेभलप गरेको योबाट तिमीको यो जुन यो फेलियर वेज छ फेलियर वेज र अथवा यहाँनिर देख्न सकिन्छ तिमीले डटेड लाइन भन्दा माथिको पोर्सनलाई हामी फेलियर वेज भन्छौँ। त्यो फेलियर वेज र हाम्रो रिटेनिङ वाल बिच जुन मिनिमम होरिजेन्टल स्ट्रेस डेभलप हुन्छ त्यो केसलाई नै हामीले के भन्छौँ एक्टिभ अर्थ प्रेसर भनेर भन्छ है। त्यो मिनिमम होरिजेन्टल अर्थ प्रेसर चाहिँ किन भएको भनेर भन्दाखेरि जस्तै एकदम म्याक्सिमम अर्थ प्रेसर लगाइसकेपछि चाहिँ के हुन्छ यसलाई यो रिटेनिङ यो सोइलले चाहिँ के हुन्छ यो रिटेनिङ वाललाई चाहिँ यो डिरेक्सनमा मुभ गराउन खोज्छ। मुभ गराउने बित्तिकै चाहिँ के हुन्छ त स्ट्रेस रिलिज हुन्छ। रिलिज भइसकेपछि त्यति बेला चाहिँ मिनिमम होरिजेन्टल स्ट्रेस चाहिँ डेभलप हुन्छ त्यो यो एक्टिभ अर्थ प्रेसर केसमा चाहिँ है। र यसलाई चाहिँ हामीले के भनिन्छ पिएले चाहिँ डिनोट गर्छौँ। पिएले चाहिँ एक्टिभ अर्थ प्रेसरलाई डिनोट गर्छ र यसको जस्ट अपोजिट हो यो चाहिँ फेरि प्यासिभ अर्थ प्रेसर भनेको अपोजिट टु द एक्टिभ अर्थ प्रेसर हो। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो केसमा चाहिँ ठ्याक्कै अपोजिट अब यो रिटेनिङ वाल छ यो रिटेनिङ वाल चाहिँ के हुन्छ इनवर्ड डिरेक्सनमा मुभ हुनु पर्यो ब्याकफिल्डकै साइडपट्टि। अघि चाहिँ ब्याकफिल्डको एग्निस्टमा त्यो मुभमेन्ट भइरहेको थियो भने अब चाहिँ यो ब्याकफिल्ड यतै भित्रपट्टि छ र ब्याकफिल्ड साइडमै के हुने भयो यो मुभ हुने भयो भने यो मुभ भइसकेपछि ब्याकफिल्ड साइडतिरपट्टि मुभ हुने बेला त यो यसरी जान्छ यो रिटेनिङ वाल त होइन। र यति बेला चाहिँ के हुने भयो भन्दाखेरि एउटा चाहिँ कन्टिन्युअसली इनवर्ड डिरेक्सनमा चाहिँ हाम्रो मुभमेन्ट हुन्छ ब्याकफिल्डको डिरेक्सनमै चाहिँ रिटेनिङ वाल यदि मुभ भयो भने त्यसलाई नै हामीले के भनिन्छ प्यासिभ अर्थ प्रेसर भनेर भन्छौँ। अर्को चाहिँ के हुन्छ भने यही केसमा फेरि जस्तै अब यो मिनिमम होरिजेन्टल स्ट्रेसको ठाउँमा यो चाहिँ म्याक्सिमम होरिजेन्टल स्ट्रेस चाहिँ डेभलप हुनुपर्ने हुन्छ किनकि जुन अर्थ प्रेसर यो ब्याकफिल्डबाट क्रिएट भएको जेनेरेट भएको अर्थ प्रेसर छ त्यसलाई त पुस गर्ने हो नि त आउटवर्ड डिरेक्सनबाट होइन। पुस गर्ने बेलामा चाहिँ अहिले चाहिँ इनर्जी त्यो आउटवर्ड डिरेक्सनमा मुभ हुने बेलामा चाहिँ त्यो सोइलको भोल्युम त्यसको भोल्युम इन्क्रिज हुने भयो त्यहाँनिरको स्पेस इन्क्रिज भएर इनर्जी रिलिज हुने भयो। यसमा चाहिँ के हुन्छ स्पेस त अझ के हुन्छ कम्प्रेस हुँदै जाने भयो होइन। अनि कम्प्रेस भइसकेपछि त्यति बेला के हुन्छ होरिजेन्टल स्ट्रेस चाहिँ नि म्याक्सिमम हुनुपर्छ है। फेलियर वेज र रिटेनिङ वाल बिच जब यदि म्याक्सिमम होरिजेन्टल स्ट्रेस डेभलप भयो भने त्यसलाई नै हामीले प्यासिभ अर्थ प्रेसर भनेर भन्छौँ। र एक्टिभमा चाहिँ के भन्ने रहेछ फेलियर वेज र रिटेनिङ वाल बिच चाहिँ यदि मिनिमम होरिजेन्टल स्ट्रेस भयो भने त्यो केसलाई हामीले एक्टिभ अर्थ प्रेसर भनेर भन्छौँ है। र यसलाई अब यहाँ तिमीहरूको त्यही लेखेको छ द वाल हेज टेन्डेन्सी टु मुभ कन्टिन्युअसली आउटवर्ड द ब्याकफिल्ड टुवर्ड्स द ब्याकफिल्ड होइन। अहिलेको एक्टिभमा चाहिँ आउटवर्ड्स थियो भने यो चाहिँ टुवर्ड्स भयो। त्यसपछि अर्को द म्याक्सिमम होरिजेन्टल स्ट्रेस बिट्विन द फेलियर वेज एन्ड द वाल इज टर्म्ड एज द प्यासिभ अर्थ प्रेसर भयो होइन। त्यसमा के भन्ने हो अब यसलाई अर्को रूपमा पनि हामीले भन्न सकिन्छ यहाँनिर चाहिँ यो एक्टिभ अर्थ प्रेसरमा चाहिँ हामीहरूको के हुन्छ एक्सपान्सन हुन्छ प्यासिभ अर्थ प्रेसरमा चाहिँ के हुन्छ कम्प्रेसन हुन्छ। त्यसमा चाहिँ कम्प्रेसन हुने भएको कारण त्यहाँ भएको त्यो जुन ब्याकफिल्ड सोइल चाहिँ कम्प्रेस्ड हुने भएको कारणले गर्दाखेरि त्यसलाई जुन कम्प्रेस्ड हुन्छ त्यसलाई नै हामीले प्यासिभ अर्थ प्रेसर पनि भनेर भन्न सक्छौँ है। र अब यहाँ यो तिमीहरूले यो देख्न सक्छौ सियरिङ रेसिस्टेन्स चाहिँ डाउनवर्ड डिरेक्सनमा प्यासिभमा चाहिँ डाउनवर्ड डिरेक्सनमा सियरिङ रेसिस्टेन्स हुन्छ होइन। म्युट गर म्युट।
त्यसपछि अर्को यसको चाहिँ तिमीहरूको के हुन्छ अपवर्ड डाइरेक्सन जुन त्यो फेलियर वेज र जुन अनडिस्टर्ब सोइल हुन्छ त्यो सोइल बिच चाहिँ अपवर्ड डाइरेक्सनमा चाहिँ हाम्रो सियरिङ रेसिस्टेन्ट पनि हुन्छ है। यो कुराहरू भयो। अब यसमा हाम्रो एक्टिभ र प्यासिभको इफेक्ट अफ द वाल मुभमेन्ट अन द अर्थ प्रेसर भनेको छ। अब यसको इफेक्ट चाहिँ हामीले यसरी हेर्न सकिन्छ। एउटा चाहिँ तिमीहरूको के हुने रहेछ, यो वाल चाहिँ यो पोइन्ट बीबाट बी ड्याससम्म मुभ हुन्छ एक्टिभ अर्थ प्रेसरको केसमा। त्यति बेला के हुने रहेछ, वेज फेलियरतिरपट्टिको डिरेक्सनमा चाहिँ हाम्रो सियर फेलियर डाउनवर्ड डिरेक्सनमा हुन्छ नि, यो चाहिँ अपवर्ड डिरेक्सनमा हुन्छ। र एङ्गल अफ यो तिमीहरूको रप्चर के अरे एङ्गल अफ सेयरिङ रेसिस्टेन्ट को चाहिँ त्यो एङ्गल चाहिँ हाम्रो 45 + 5/2 हुन्छ भने यसको चाहिँ 45 - 5/2 हुन्छ प्यासिभको केसमा हैन। र प्यासिभको केसमा अर्को के छ, हाम्रो पोइन्ट बी को चाहिँ हाम्रो इनवर्ड डिरेक्सनमा डेल्टा एलपी चाहिँ हाम्रो इनवर्ड डिरेक्सनमा डेल्टा एलपी डिस्टेन्स अगाडि मुभमेन्ट हुन्छ हैन। र यहाँ यो तिमीहरूको रप्चर सर्फेस, यो तिमीहरूको यसलाई चाहिँ हामीले इफेक्ट अफ वाल मुभमेन्ट अन अर्थ प्रेसर भनेर भन्न सक्छौँ। यो कस्तो कस्तो इफेक्टहरू देखिन्छ भन्ने कुराहरू यो फिगरले डिनोट गरेको छ है। र अब यसलाई हामीले अर्को फिगरमा यो ल्याटरल के अरे प्रेसर भेरिएसन कर्वबाट पनि हामीले यसलाई हेर्न सक्छौँ। अर्थ प्रेसर एट रेस्टमा चाहिँ के हुन्छ, प्रेसर चाहिँ 0 हुन्छ। जब हाम्रो प्यासिभ अर्थ प्रेसर लाग्छ त्यति बेला इनवर्ड डिरेक्सनमा डेल्टा एलपी/एच को डिरेक्सनमा यसरी यो इनवर्ड डिरेक्सनमा चाहिँ यसरी चाहिँ यो कर्वको अनुसार चाहिँ यसरी मुभमेन्ट हुन्छ। र एक्टिभ अर्थ प्रेसर लागेको बेलामा चाहिँ आउटवर्ड डिरेक्सनमा यसरी डेल्टा एलए/एच एक्टिभ अवे फ्रम द ब्याकफिल्ड यस्तो खालको चाहिँ हामीहरूको प्रेसर भेरिएसन कर्व देख्न सकिन्छ भने के अरे इन्टु द ब्याकफिल्ड मुभमेन्ट अफ द वाल इन्टु द ब्याकफिल्ड भएको बेलामा जति बेला हाम्रो प्यासिभ अर्थ प्रेसर लाग्छ त्यति बेला यस्तो टाइपको कर्व देख्न सकिन्छ हामीले है यो। र अब तिमीहरूको यहाँ कति मुभमेन्ट हुने, कुन टाइपको सोइलमा कति मुभमेन्ट हुने भन्ने कुराहरू यहाँ टिपिकल भ्यालु अफ डेल्टा एलए/एच भनेको यो अर्थ प्रेसर चाहिँ कति चाहिँ मुभमेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो डिफ्रेन्ट भेरिएसन अफ सोइलको टाइपको आधारमा चाहिँ यहाँ दिएको छ। लुज सोइल छ भने डेल्टा एलए एक्टिभको केसमा डेल्टा एलए/ लुज सोइलमा चाहिँ 0.001 - 0.002 अब बाई होइन कति हो यसको हामीले यो रेन्ज लिन सक्छौँ। लुज सोइलको केसमा डेन्सको यसरी यसरी बिस्तारै बिस्तारै बढ्दै जान्छ। हाम्रो स्टिफ सोइल छ भने त्यसरी हाम्रो टिपिकल भ्यालु मुभमेन्टको टिपिकल भ्यालुहरू यहाँ दिएको छ। र प्यासिभको केसको पनि यसरी हामीले टेबुलेटेड फर्मबाट हेर्न सक्छौँ। पछि यो अब म्यानुअल क्यालकुलेसन गर्ने बेलामा चाहिँ यसरी हामीले भ्यालुहरू युज गरेर ल यति चाहिँ मुभमेन्ट हुन्छ भनेर हामीले एजम्सन गर्न सक्छौँ है। ठिक छ। ल अब भोलिको क्लासमा तिमीले अब यो हेर होइन अर्थ प्रेसर एट रेस्टको केसमा यसमा केही चिज चाहिँ फेरि अब मैले भन्नुपर्ने कुराहरू छन् भने चाहिँ पनि तिमीले भन होइन, म त्यो अपडेट गर्छु। र तिमीहरूले पनि पढ, त्यसमा यति केही चिजहरू मिसिङ भएर छ भने तिमीहरूले अपडेट गरेर यो कुराहरू छुटेर चाहिँ पनि भन्न सक्छौ तिमीहरूले। र अर्को अब कमिङ भोलिको क्लासमा चाहिँ मैले ऱ्याङ्किङ अर्थ प्रेसर थ्योरी चाहिँ पढाउँछु भोलि चाहिँ है। ऱ्याङ्किङ अर्थ प्रेसर थ्योरी चाहिँ भोलि हामी पढ्छौँ। भोलि पनि यस्तै डेरिभेसनै हुन्छ है भोलिको क्लासमा पनि। डेरिभेसन न्युमेरिकल गर्दै गर्दै अगाडि बढ्छौँ है। ठिक छ। ल अब यहाँसम्म चाहिँ केही छ सोध्ने भने अब डिस्कसन गरौँ। यो बुझ्यो कि बुझिएन? तिमीले यसमा बुझ्नुपर्ने मेजर कुरा भनेको चाहिँ जस्तै तिमीले एक्जाममा सोध्न सक्ने 5 मार्क्सको क्वेसनहरू के हो भने व्हाट आर द टाइप्स अफ अर्थ प्रेसर हैन, एक्सप्लेन एनी 2 अफ देम अथवा एक्सप्लेन देम भनेर भन्न सक्छ। त्यो भयो भने अर्थ प्रेसर एट रेस्ट भनेको के हो हैन, विथ फिगर तिमीले त्यो एक्सप्लेन गर्नु पर्यो। अर्को अर्थ प्रेसर एक्टिभ अर्थ प्रेसर भनेको के हो, अर्को चाहिँ प्यासिभ अर्थ प्रेसर भनेको के हो भनेर चाहिँ यो अहिले मैले यहाँ देखाएको फिगरहरू बनाएर त्यसपछि टक्क पोइन्ट वाइज चाहिँ 3-4 वटा पोइन्ट लेख्यो भने चाहिँ हुन्छ 5 मार्क्समा है। एक्जाममा चाहिँ त्यो सोध्छ एउटा। अर्को क्वेसन चाहिँ के सोध्न सक्छ, त्यो जुन डेरिभेसन छ एक्सप्रेसन एक्टिभ के अरे अर्थ प्रेसर एट रेस्ट केसको चाहिँ डेरिभेसन जुन हाम्रो कोएफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट केसको चाहिँ हाम्रो कोएफिसिएन्ट निकाल्ने जुन के नटको एक्सप्रेसन निकाल्ने छ त्यो सम्मको त्यो डेरिभेसन सोध्न सक्छ एउटा। अर्को भनेको जुन अहिले हामीले न्युमेरिकल गर्यौँ त्यो न्युमेरिकल त्यस्तो टाइपको खालको न्युमेरिकलहरू अर्थ प्रेसरबाट चाहिँ सोध्न सक्छ है। ठिक छ।
र यो चाहिँ फेरि अब आफैले पनि एकचोटि सर हेर्नुपर्छ है। यो अहिले हेर्दाखेरि चाहिँ मैले गर्न सकिन्छ, यो खासै इजी रहेछ, यो एक्सप्रेसनहरू चाहिँ डेरिभेसनहरू चाहिँ के गाह्रो रहन्छ भन्ने तरिका चाहिँ फेरि यसलाई इजी रूपमा नलिग। यो कस्तो हुन्छ भने अहिले हेर्दाखेरि बुझियो जस्तो लाग्छ, एकचोटि आफूले पढ्दाखेरि फेरि बुझियो जस्तो लाग्छ, तर एक्जाममा गएर लेख्ने बेलामा चाहिँ ठ्याक्कै एउटा टर्म चाहिँ मिसिङ भयो, एउटा एक्सप्रेसन चाहिँ बिर्सियो, अथवा चाहिँ एउटा एक्सप्रेसन चाहिँ आफूले प्र्याक्टिस गर्ने बेलामा त्यो प्र्याक्टिस कम भयो भने चाहिँ त्यो लेख्न सकिन्न। अनि हेर्दाखेरि सजिलो हुँदा हुँदै पनि फेरि 5-7 नम्बर चाहिँ घुम्छ है। त्यो कारणले गर्दाखेरि यो एकदम मजाले हेर्ने, प्र्याक्टिस गर्ने, नहेरिकन चाहिँ यो जुन डेरिभेसन छ त्यो डेरिभेसन चाहिँ नहेरिकन लेख्न चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। म यो आजसम्मको चाहिँ म पठाइदिन्छु अहिले, त्यसपछि तिमीले आफैले पनि अब पर्सनल्ली हेर यो होइन, सेल्फ स्टडी गर, अनि त्यसमा चाहिँ केही डिस्कसन गर्नु पर्यो भने फेरि अगाडि पनि फर्किन्छ, नभए भोलि चाहिँ हामी ऱ्याङ्किङ अर्थ प्रेसर पढ्छौँ। केही छ भने सोध है ल।